कौन सा सर्च? अब सुरु गरौँ है त। सो पहिला त सबैजनालाई नमस्कार, अनि आजको टपिक चाहिँ के छ भन्दाखेरि निन्द्रा र म निन्द्रा यङ एज ग्रुप भन्दा पनि यो आजको टपिकमा चाहिँ निन्द्रा चाहिँ स्पेसली एल्डरली भने जो चाहिँ स्पेसली 60-65 क्रस गरिसक्नु भएको छ, 60-65 वर्ष क्रस गरिसक्नु भएको छ, उहाँहरूको बारेमा अलिकति बढी जानकारी दिन चाहन्छु। पहिला त हामीले नर्मल निन्द्रा बारे अलिकति बुझौँ। नर्मल निन्द्रा भने के हो भन्दाखेरि निन्द्रा चाहिँ दुईटा विभाजन भएको हुन्छ। एउटा चाहिँ निन्द्रा आफै अलिकति हल्का फुल्का पातलो निन्द्रा जस्तो हुन्छ, अर्को चाहिँ एकदमै गहिरो खालको निन्द्रा हुन्छ। त्यो हल्का फुल्का पातलो खालको निन्द्रालाई चाहिँ आरइएम स्लिप भन्छ, अनि गहिरो खालको निन्द्रालाई चाहिँ नन ऱ्यापिड आई मुभमेन्ट स्लिप भन्छ, एनआरइएम स्लिप भन्छ। अब यहाँ के बुझौँ भन्दाखेरि गहिरो निन्द्रामा पनि सुरुको दुईटा स्टेज चाहिँ अलिकति पातलो खालको निन्द्रा हुन्छ, र त्यसपछिको दुईटा स्टेज चाहिँ अझै गहिरो निन्द्रा हुन्छ। अनि एकदमै हल्का फुल्का पातलो खालको निन्द्रा भने चाहिँ सुरुको जब हामी सुत्छौँ सुरुको टाइम पिरियड, त्यसपछि बिहान जब हामी उठ्न लागेका हुन्छौँ त्यो टाइम पिरियड हुन्छ। त्यही भएर धेरै जस्तो याद गरौँ, जब हामीले पातलो निन्द्रा देखाएको हुन्छौँ त्यही बेला हामीले सपना बढी देख्ने गर्छौँ, अनि त्यही सपना बढी देख्ने युजली क्रम चाहिँ के हुन्छ, या त सुतेको सुरु सुरुको टाइम पिरियड बढी हुन्छ, अथवा सुतिसकेपछि बिहान जब हुन लाग्छ लगभग 2-3 जब क्रस पुग्छ तब नै बढी देख्ने गरिन्छ। निन्द्रा आफैमा अलिकति अझै जानकारी दिन चाहन्छु। हाम्रो शरीरमा एउटा बायोलोजिकल क्लक हुन्छ जसलाई सर्काडियन रिदम भन्छ, भन्न खोजे 24 घन्टाको जस्तो घडी हुन्छ, मतलब 24 घन्टा हुन्छ, त्यस्तै हाम्रो शरीरमा पनि 24 घन्टा हुन्छ। यो चाहिँ डिजाइन भएकै 24 घन्टा हुन्छ। यो 24 घन्टामा चाहिँ केही समय शरीर आफैले मस्तिष्क आफैले डिजाइन गरेको हुन्छ कि हामी 7-8 घन्टा चाहिँ सुत्नुपर्छ भन्ने। त्यो सुत्ने क्रमलाई डिजाइन गर्ने केले हो भन्दाखेरि एउटा न्युरो केमिकल छ, दिमागमा बन्ने एउटा केमिकल छ जसको नाम हो मेलाटोनिन। त्यो मेलाटोनिनले चाहिँ बनाउने गर्छ, अनि मेलाटोनिनलाई बनाउने काम पनि दिमागमै हुन्छ। र मेलाटोनिनले के गर्छ भन्दाखेरि त्यसले निन्द्रा ल्याउँछ। कसरी ल्याउँछ निन्द्रा भन्दाखेरि बिस्तारै बिस्तारै, जस्तो डाँडा हजुरले हेर्नुहुन्छ, डाँडा पनि एकैचोटि ठाडो उकालो त हुँदैन, मन्द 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 बिस्तारै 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 हल्का फुल्का गर्दै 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 चुचुरोसम्म पुगिन्छ, त्यसपछि ओह्रालो लाग्ने पनि त्यस्तै हुन्छ। त्यसरी नै निन्द्राको पनि ठ्याक्कै त्यस्तै हुन्छ। अहिले स्लाइड चेन्ज गरौँ, त्यहाँ जाने होइन अझै, म अलिकति हो त्यही स्लाइडै राखौँ। सो निन्द्रामा चाहिँ मेलाटोनिनको के रोल छ भन्दाखेरि मेलाटोनिन पनि ठ्याक्कै डाँडा जस्तो बिस्तारै ठुलो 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 पिक हुँदै चुचुरोसम्म पुग्छ, र बिस्तारै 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 कम हुँदै आउँछ। यसले गर्दा के हुन्छ भने हामीलाई निन्द्रा झ्याप्प लाग्ने भने कोही कोहीलाई हो, नभए निन्द्रा बिस्तारै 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 लाग्छ, एकदमै गहिरो निन्द्रा पुग्छ, त्यसपछि बिस्तारै जब बिहान हुन थाल्छ त्यो मेलाटोनिनको लेभल शरीरमा दिमागमा कम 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 हुँदै हुँदै हुँदै, अनि जब त्यसको एकदमै कम हुन्छ तब बल्ल निन्द्रा खुल्छ। यो चाहिँ शारीरिक हिसाबबाट दिमागमा के हुन्छ भन्ने कुरामा मैले अलिकति बुझाएँ तपाईँहरूलाई। मेलाटोनिन बनाउने काम दिमागको एउटा ग्ल्यान्डबाटै हुने हो। अब कुरा गरौँ, ओके सो स्लाइड चेन्ज गरियो, गुड। यसमा अलिकति म भन्न चाहन्छु निन्द्रा कसरी चेन्ज हुँदो रहेछ त, जसरी उमेर उमेर यहाँ हेर्नु होला तलतिर स्लाइडमा एज भनिएको छ, यो अलिकति त्यो हटाउनु त हो ल, गुड। सो त्यहाँ चाहिँ यङ एज, जस्तो बच्चा झबै भर्खरै उठेको भने भर्खरै जन्मेको हुन्छ, र बच्चा जन्मेदेखि कति पनि 10-15 10 वर्ष पनि नभनौँ, सुरु सुरुका टाइम पिरियडमा, सुरु सुरुका टाइम पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाका निन्द्राहरू एकदमै राम्रो प्याटर्नमा आएको हुँदैन। जस्तो 1 वर्ष पनि नपुगेको बच्चाको कुरा गरौँ, 1 वर्ष पनि नपुगेको बच्चा
को निद्राको प्याटर्न राम्ररी बनेको हुँदैन। एकछिन सुत्ने फेरि उठ्ने, एकछिन सुत्ने फेरि उठ्ने, एकछिन सुत्ने फेरि उठ्ने, त्यस्तो हुन्छ। पछि गएर के हुन्छ भन्दाखेरि उनीहरू जब 10-15 वर्ष लाग्छन् तब एउटा एउटा नर्मल प्याटर्न, नर्मल प्याटर्न हुन थाल्छ निन्द्राको। त्यो नर्मल प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई सुत्नलाई, उनीहरूलाई सुत्नलाई अलिकति टाइम लाग्ने, एकैचोटि सुत्न नसक्ने। यो जुन स्लिप लेटेन्सी देख्नुहुन्छ सबभन्दा माथिपट्टि, स्लिप लेटेन्सी हेर्नु होला। स्लिप लेटेन्सी भनेको के भन्दाखेरि सुत्नलाई लाग्ने टाइम पिरियड भनौँ, सुत्नलाई लाग्ने टाइम पिरियड जुन छ पहिला एकदमै राम्रो हुन्छ, पछि चाहिँ जब 10-15-25 हेर्दै जानु बिस्तारै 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 कम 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 हुन थाल्छ। यसले के देखाउँछ भन्दाखेरि हामीलाई सुत्नलाई लाग्ने टाइम पिरियड चाहिँ बिस्तारै बिस्तारै झनै अलिकति नराम्रो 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 हुँदै जाने गर्छ, घट्दै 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 जाने टाइम पिरियड चाहिँ त्यस्तो हुने हुन्छ। प्लस अर्को चाहिँ के देखिन्छ भन्दाखेरि जब गहिरो खालका निन्द्रा भन्दा नि पातलो निन्द्रा, जुन पातलो निन्द्रा भने यो आरइएम भन्ने जुन देखाएको छ, आरइएमको ग्राफ हेर्नुहुन्छ भने पहिला चाहिँ जब उमेर एकदमै सानो हुन्छ त्यो उमेर सानो हुँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ पातलो निन्द्रा, पछि हेर्दै जानु हेर्दै जानु जस्तो उमेर ढल्किँदै गयो, 55 पुग्यो, 65 पुग्यो, 75 पुग्यो, त्यो आरइएम ओह्रालो लाग्दै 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 गयो। त्यो ओह्रालो लाग्दै लाग्दै गएको कारण चाहिँ के भन्दाखेरि उमेर जब बढ्दै जान्छ त्यो मेलाटोनिन जुन हिसाबले बन्नुपर्ने हो त्यो हिसाबले बन्न पाउँदैन। त्यसले गर्दा यो आरइएम स्लिप भने पातलो निन्द्रावाला फेज चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यो मात्र नभएर यो गहिरो निन्द्रावाला फेज जुन एसडब्ल्युएस छ अनि स्टेज टू पनि छ, स्टेज टू पनि बिस्तारै बिस्तारै कम त हुन्छ तर पछि गएर हजुरको 55 कटिसकेपछि अलिकति बढ्ने गर्छ र स्टेज वान पनि 55 कटिसकेपछि अलिकति बढ्ने गर्छ। तर यो स्टेज वान र स्टेज टू भने पनि पातलो निन्द्राहरू नै हो, यो चाहिँ अलिकति बढ्छ। तर यो एसडब्ल्युएस भने चाहिँ गहिरो निन्द्रा हो, अनि यो गहिरो निन्द्राको हेर्नु पहिला पहिला बच्चा हुँदाखेरि अलिकति धेरै गहिरो निन्द्रा हुन्छ तर जति उमेर ढल्किँदै गयो जति ढल्किँदै गयो बिस्तारै बिस्तारै ओह्रालो लाग्दै लाग्दै गएको छ। यो चाहिँ एउटा नर्मल स्लिप, नर्मल निन्द्रा जुन उमेर अनुसार त्यसमा जति चेन्जेसहरू आउँछ यो पिक्चरले यो देखाएको। आशा छ तपाईँहरू सबैले अलिकति बुझ्नुभयो होला, किन भन्दाखेरि यहाँ मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो गहिरो निन्द्रा भने जुन एसडब्ल्युएस छ र पातलो निन्द्राको एउटा फेज आरइएम भन्ने जुन छ त्यो चाहिँ बिस्तारै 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 कम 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 हुँदै गइराखेको छ, ओह्रालो ओह्रालो लाग्दै गइराखेको छ। अब नेक्स्ट स्लाइडमा जाऊँ। अब कारण के हुनसक्छ भन्ने त्यो त मैले एउटा नर्मल स्लिपको, नर्मल निन्द्राको त तपाईँहरूलाई बुझाइ नै हालेँ, तर यो बाहेक रोगहरू पनि हुन्छन् जसले चाहिँ समस्या ल्याउँछन्। के हुन् त ती रोगहरू भन्दाखेरि एउटा त निन्द्रा आफ्नैको प्रब्लम, मलाई भनिएको थियो स्लिप एप्नियाबारे अलिकति भनिदिनु पर्ला भनेर। स्लिप एप्निया भने त एउटा मात्र टर्म हो, निन्द्राका समस्यामा त यति धेरै निन्द्राका समस्याहरू छन्, यति धेरै रोगहरूले निन्द्राको समस्याहरू ल्याउँछ, निन्द्राको समस्या आफै पनि भयो, त्यो बाहेक अरू बाँकी रोगहरूले पनि निन्द्राको समस्या ल्याउँछ। आज अब हामी यही बारे अलिकति सल्लाह गरौँ। पहिला त प्राइमरी स्लिप भने डिसअर्डर भन्ने चाहिँ के भन्दाखेरि निन्द्रा मात्रैको समस्याहरू भन्ने, जसमा यो सुरुको एउटा चाहिँ स्लिप एप्निया सिन्ड्रोम भने चाहिँ के हो भन्दाखेरि हामी सुत्ने गर्छौँ, सुत्ने क्रममै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बिच बिचमा हाम्रो सास रोकिने गर्छ, सास रोकिएर हामी उठ्ने गर्छौँ अनि हाम्रो निन्द्रा डिस्टर्ब हुने गर्छ। एउटा त यो निन्द्राको समस्या भयो, अर्को रेस्टलेस लेग सिन्ड्रोम अथवा पिरियडिक लिम्ब मुभमेन्ट डिसअर्डर भन्ने, यो भने चाहिँ कस्तो भन्दाखेरि बुझिराखौँ, धेरैजनाले फेस पनि गर्नुभयो होला, दिनभरि काम गर्दा केही हुँदैन, जब बेडमा राति सुत्न गयो, सुत्न जाने बेला बेडमा पल्टिने बेला यो पैताला अनि पिडौलाहरू पोल्ने गर्ने, दुख्ने गर्ने, झमझम झमझम गर्ने, अनि फेरि त्यसलाई यदि चलायो भने ठिक हुने, फेरि यसो बेडबाट बाहिर निस्क्यो यसो हिँड्यो भने ठिक हुने, यो भनेको रेस्टलेस लेग सिन्ड्रोम भयो। यसले पनि निन्द्रा लाग्नमा
समस्या ल्याउँछ। पेरेटिक लिम मुभमेन्ट डिसअर्डर भने कस्तो हो भन्दाखेरि, सुत्न सुतिएछ तर सुतिएपछि के हुन्छ, बिचबिचमा मांसपेसीहरू यति साह्रो टाइट हुन्छन्, त्यो टाइट भएको हुनाले त्यसको तोडमा हामी उठ्छौँ अनि बिचबिचमा निद्रा खराब हुन्छ। यो बाहेक ऱ्यापिड आई मुभमेन्ट भनेको त्यही आरइएम स्लिप हो। त्यो आरइएम स्लिप पातलो निन्द्रामा पनि हाम्रो निन्द्रामा समस्या आउँछ, सपना देख्ने, डरलाग्दो सपनाहरू देख्ने, त्यो डरलाग्दो सपनाहरू देखेर उठ्ने, सुत्न नसक्ने। यो बाहेक सर्काडियन रिदम स्लिप वेक डिसअर्डर भने चाहिँ हाम्रै 24 घन्टाको हाम्रो जुन शरीरको घडी हुन्छ जसमा हामी केही समय सुत्ने र केही समय उठ्ने आफ्नो कामकाजहरू गर्ने गर्छौँ, त्यो सुत्ने वाला जुन टाइमिङ छ त्यो सुत्नेवाला टाइमिङमै समस्या आउनु, जसलाई स्लिप वेक पेज डिसअर्डर पनि भनिन्छ। यो बाहेक कहिलेकाहीँ कुनै रोगहरूले गर्दा निन्द्रामा समस्या आउँछ। अब यी रोगहरू के हुन् त, कसैलाई एलर्जीको समस्याहरू छ, या कसैलाई दुख्ने समस्याहरू छ, या कसैलाई मुटुको समस्याहरू छ, या कसैलाई फोक्सोको समस्याहरू छ, या कसैलाई डायबिटिज छ, थाइरोइडको समस्या छ भने सुगर छ, थाइरोइडको समस्या छ, या कसैलाई पेटको समस्या छ, ग्यास धेरै बन्ने अथवा अमिलो पानी माथि मुखतिर आउने, अथवा कब्जियतको समस्या, पखाला लाग्ने समस्या, पेट दुख्ने समस्या, पेट पोल्ने समस्या, पिसाबको समस्या, जस्तो राति पिसाब छिनछिनमा लाग्ने अथवा पिसाबै ओभरफ्लो भइदिने, पिसाब रोक्नै नसक्ने। यो बाहेक पुरुषहरूमा छिनछिनमा राति पिसाब लाग्ने उमेर ढल्किँदै गइसकेपछि, किनभने पुरुषहरूको एउटा ग्रन्थ भन्छ प्रोस्टेट, त्यसको साइज बढ्नु। यो बाहेक मानसिक समस्याहरू जसलाई साइकेट्रिक डिसअर्डर भनियो, जसमा कसैलाई डिप्रेसन, आत्तिने समस्या, अरू बाँकी शरीरमा केही कन्फ्युजनहरूको अवस्था, अथवा रक्सी लामो समय पिउनेहरू जसले रक्सी छाड्नुभयो। यो बाहेक पुरै नसा सम्बन्धी समस्या जस्तो डेमेन्सियाहरू भयो, त्यो बाहेक पार्किन्सनको रोग भयो जसमा शरीर एकदमै बिस्तारै चल्ने, ढिलो चल्ने समस्या हुन्छ। यो बाहेक कसै कसैलाई स्ट्रोकहरू भइराखेका हुन्छ भने ब्रेनमा चाहिँ नसाहरू ब्लकहरू हुने। यो बाहेक महिलाहरूमा जब महिनावारी सुकिसके हुन्छ त्यसपछि पनि निन्द्राको समस्याहरू आउँछ। नेक्स्ट स्लाइड जाउँ। यो बाहेक कसैलाई यदि शारीरिक अथवा मानसिक रूपको तनावहरू छ, यो बाहेक वातावरणको कारणहरू हेरौँ। वातावरणको कारणहरूमा यदि कसैलाई लामो लामो किसिमको टाइम ट्राभल गरेर आउनु पर्यो, अथवा आफू जहाँ सुतिन्छ त्यो एकदमै नोइजी एरिया छ, एकदमै आवाज चर्को आउने एरिया छ, अथवा उनीहरूलाई जहाँ सुतिराख्नु भएको छ त्यहाँ सुत्ने ठाउँमा लाइट धेरै बालिएको छ, अथवा त्यहाँको टेम्परेचर एकदमै या त एकदमै गर्मी या एकदमै चिसो या एकदमै ह्युमिड खालको, पसिना धेरै खलखल आउने, या त बेड आफैमा अनकम्फर्टेबल छ। यो बाहेक यदि कहिलेकाहीँ यो स्टडीहरूमा देखिएछ कुनै कुनै ठाउँमा जहाँ चाहिँ घाम राम्रै लाग्दैन दिनमा पनि, त्यो ठाउँहरूका मान्छेहरूमा पनि निन्द्रा कममा समस्या आउने हुन्छ। यो बाहेक दबाईहरू, अब यो दबाईहरू बारे म अलिकति जानकारी दिन्छु किन भन्दाखेरि धेरैजनाले दबाई केही न केही रूपको खाइ नै राख्नुहुन्छ, बुझौँ। कहिलेकाहीँ केही बिपीका दबाईहरू, बिपीका दबाईहरूमा कहिलेकाहीँ बिपीको धड्कन अलिक कम गर्ने खालका दबाईहरू, यो बाहेक पार्किन्सन रोगका दबाईहरू, पार्किन्सन रोगका कस्ता, पार्किन्सन भने अघि नै मैले भनिहालेँ के रोग भन्दाखेरि शरीर एकदमै बिस्तारै चल्ने, हातहरू अलिक काम्ने, केही बिस्तारै हिँड्न पनि एकदमै बिस्तारै हिँड्ने त्यस्तो खालको रोग, जसमा एउटा दबाई चल्छ लिभोडोपा भन्ने, त्यो दबाईले पनि निन्द्रामा समस्या ल्याउँछ। यो बाहेक जसलाई दमको समस्या छ, दमको समस्यामा एउटा दबाई चल्छ थियोफाइलिन भन्ने, त्यो दमको समस्यामा त्यो दबाई चल्ने थियोफाइलिन भन्ने चल्नेमा पनि यो समस्या गराउँछ। यो बाहेक कहिलेकाहीँ डिप्रेसनकै दबाईहरूले पनि निन्द्रामा समस्याहरू ल्याउँछन्, अथवा कहिलेकाहीँ कसैले उत्तेजित हुने खालका दबाईहरू खान्छन्, जस्तो कोही कोहीलाई सास फेर्न अलिक समस्या हुने गर्छ,
अनि त्यसको लागि चाहिँ कहिलेकाहीँ डाक्टर साहबहरूले अलिकति उत्तेजित हुने खालका दबाईहरू हालिदिनुहुन्छ। जस्तो एउटा दबाईको नाम छ मोडाफिनिल भन्ने, त्यो दबाई खाएपछि पनि कहिलेकाहीँ निन्द्रामा समस्या आउँछ। जस्तो उत्तेजित गराउने, दिमागलाई शरीरलाई उत्तेजित गराउने दबाईहरूले। यो बाहेक डेमेन्सियाकै दबाईहरू ले पनि निन्द्रामा समस्या ल्याउँछ। मैले अघि नै भनिहालेँ अल्कोहल त एउटा कारणै भयो। यो बाहेक कहिलेकाहीँ क्यान्सरमा युज हुने दबाईहरू, अनि कहिलेकाहीँ अत्यधिक धेरै सुताउन खोज्ने खालका दबाईहरूले पनि निन्द्रामा कहिलेकाहीँ समस्या ल्याउँछ। यो बाहेक धेरैजनालाई कहिलेकाहीँ युज भयो होला एउटा दबाई छ प्रेडनिसोलोन भन्छ त्यसको नाम, अथवा स्टेरोइड भन्छ, धेरैजनाले सुन्नुभयो होला। त्यो दबाईहरूले पनि कहिलेकाहीँ निन्द्रामा समस्या ल्याउँछ, र त्यस्तो दबाईहरूले कहिलेकाहीँ शरीरमा सुगरको लेभल पनि डाउन गरिदिन्छ, अनि त्यो सुगरको लेभल डाउन भएर पनि निन्द्रामा समस्या आउँछ। यो बाहेक कहिलेकाहीँ स्पेसली क्यान्सर अथवा बाथ रोगका दबाईहरू, जस्तो इन्टरफेरोनहरू, त्यस्ता दबाईहरूले पनि निन्द्रामा कहिलेकाहीँ समस्या ल्याउँछन्। अर्को स्लाइडमा जाउँ। अब जब पनि निन्द्राको समस्या आउँछ हामीले के गर्छौँ भन्दाखेरि, पहिला त हामीले यो मैले स्लाइड राख्नुको कारण के भन्दाखेरि, हजुरले बुझ्नु होला डाक्टरहरूले नि कसरी सोध्ने गर्छन् भनेर, अथवा थाहा पाउनु, हजुरले थाहा पाउनु भयो भने हजुरलाई पनि सजिलो हुन्छ। के हुन्छ भन्दाखेरि, जब पनि कसैलाई निन्द्राको समस्या हुन्छ, पहिला त हामीले निन्द्रा हजुरहरू टाइममै सुत्ने त गर्नुहुन्छ कि गर्नुहुन्न पहिला त्यही नै थाहा पाउने गर्छौँ। जस्तो हरेक व्यक्ति कोही 10 बजे सुत्न जाने गर्छन्, कोही अनि उठ्ने बेला 5 बज्छ। अब कहिलेकाहीँ आफ्नो निन्द्राको टाइम नै फरक गरिएको छ, जस्तो होइन अब कामहरू परिराखेको थियो हामी चाहिँ, अनि कामले गर्दा 12 बजे सुत्न थाल्यौँ, त्यस्तो भइयो भने पनि निन्द्रामा समस्या हुन्छ। यो बाहेक त्यसपछि हामी साँच्चै निन्द्रा मात्रैको समस्या हो कि पहिला त्यो थाहा पाउने गर्छौँ, अथवा त्यो बाहेक कुनै वातावरणमा कुनै कारणहरू त छैन, शारीरिक हिसाबले अथवा रुमकै हिसाबले, अथवा कुन खालको रुममा सुत्नुहुन्छ, कुन खालको दबाईहरू खानुहुन्छ, कुनै शारीरिक रूपको समस्याहरू छ कि छैन, यो बाहेक निन्द्रा मात्रको समस्या हो कि निन्द्रा सँगसँगै भोक पनि कम हो, आफूले गर्न खोज्ने कामहरू पनि कम हो, अथवा नैराश्यताहरू पनि छन् कि। यो बाहेक सुत्ने त सुत्ने तर राति सुत्ने बेला एकदमै घुर्ने, घुरेर बिचबिचमा सास रोके जस्तो हुने, फेरि केही समयपछि फेरि सास फेरे जस्तो हुने, यो जुन भनिन्छ यसलाई स्लिप एप्निया भन्छ। यो चाहिँ बिरामी आफैले नथा पाए पनि कहिलेकाहीँ बिरामीसँग जो सुत्नुहुन्छ उहाँहरूले थाहा पाउन सक्नुहुन्छ। केही समय घुर्ने घुर्ने घुर्ने, त्यसपछि सास रोकिने, अनि सास रोकेर त्यसपछि फेरि सास फेर्न थाल्ने, त्यो सास फेर्न थाल्ने भने निन्द्रामै सास फेर्न थाल्ने, त्यो सास फेर्ने बेला फेरि घुर्ने। यो बारे म अहिले पछि सम्झाउँला, अझै राम्ररी अलिकति बुझाउँला, धेरैजनालाई यो हुन्छ। र यो बाहेक कसै कसैलाई मैले अघि नै भनिहालेँ, सुत्न त जाने, त्यो सुत्न जाने बेला पेडौलाहरू पैतालाहरू पोल्ने समस्या, अनि यो बाहेक डरलाग्दा खालका सपनाहरू देख्ने, अनि सपनाहरूमा चिच्याउने, सपनैमा उठेर हिँड्न थाल्ने, अनि कहिलेकाहीँ हामीले के सोध्छौँ भन्दाखेरि, कतै तपाईँको सुत्ने टाइम, सुत्न त जानुभयो त, सुत्न जाने बेला पनि 2-3 घन्टा निन्द्रा लागेको छैन, अनि अथवा सुत्न त सुत्नुभयो तर उठ्ने बेला पहिलाभन्दा 2-3 घन्टा अगाडि उठ्ने गर्नुहुन्छ। यो भने चाहिँ उहाँहरूको अब शारीरिक ब्रेनमा जुन केमिकल बन्ने थियो त्यो केमिकलमै पनि समस्या अब आउन थाल्यो, जसले गर्दा निन्द्रा आफैमा त्यो 24 घन्टाको शरीरको जुन क्लक हुन्छ, जसमा निन्द्राको लागि 7-8 घन्टा छुट्याइएको हुन्छ, त्यो क्लक नै मै फेरबदल आयो, यो देखिन्छ। अब अर्को स्लाइडमा जाउँ। यसरी चाहिँ हामीले विभिन्न निन्द्राका समस्याहरू थाहा पाउने गर्छौँ। सो मेरो आग्रह यो स्लाइडमा मैले देखाएको के थियो भन्दाखेरि, तपाईँहरूले बुझ्नु होला दबाई खाएका अथवा हामी कुन वातावरणमा सुतेको छौँ, हामीले केही किसिमका सोच विचारहरू धेरै गर्ने गरेका छौँ, हाम्रो भोकको अवस्था कस्तो छ, हामीले आफूले आफ्नो निन्द्राको टाइमलाई ठिक अवस्थामा राखेको छौँ कि छैनौँ, हामीले आफूले बिहान कति बजी उठ्ने गरेका छौँ, पहिला कति बजी उठ्ने गरेका थियौँ र आजकल कति बजी उठ्ने गऱ्यौँ, अथवा राति पहिला कति बजी सुत्ने गर्थ्यौँ र आजकल कति बजी सुत्ने गरेका छौँ,
यसरी हामीले आफैले आफ्नो अध्ययन गऱ्यौँ भने हामीलाई आफूलाई थाहा हुन्छ हाम्रो निन्द्रामा केही समस्या आइरहेको छ कि छैन। त्यो थाहा पाएपछि हामीले आफूले के गर्ने त भन्ने बारेमा पनि म अलिकति भनौँला। अब यो एउटा आर्टिकलबाट मैले लिएको, यो सुजुकी एटल भन्ने एउटा राइटर हो, उहाँको आर्टिकलबाट लिएको। यो आर्टिकलमा मैले के भन्न खोजेँ भन्दाखेरि, निन्द्राको समस्या जरुरी छैन कि कुनै रोगले मात्र होस्, कुनै दबाईले मात्र होस्, यसै पनि जब उमेर बढ्छ, मैले अघि नै भनिहालेँ, बिचबिचमा निन्द्रा उमेर ढल्दै गएपछि स्पेसली 55 नागिसकेपछि चाहिँ निन्द्रामा यसै पनि कमी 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 आउन थाल्छ। यो कमीको अध्ययनहरू गर्दाखेरि के देखियो भन्दाखेरि, जब मान्छेहरू बुढेसकालतिर लाग्नुहुन्छ, उहाँहरूमा के देखियो भन्दाखेरि, एउटा त बिहान चाँडै उठ्ने, अर्को बिचबिचमा निन्द्रा चाहिँ खुल्ने, बिचबिचमा निन्द्रा खुल्ने अनि बिहान चाँडै उठ्ने, यो देखियो। त्यति मात्र नभएर निन्द्रा आफ्नै निन्द्राको टाइम चाहिँ कम देखियो, जति पहिला जति ड्युरेसन जति टाइमसम्म सुत्ने गरिन्थ्यो त्यो टाइम नै कम जस्तो देखियो, र जुन क्वालिटीको गहिरो राम्रो निन्द्रा लाग्ने गर्थ्यो त्यो निन्द्रा पनि कम जस्तो देखियो। यो चाहिँ विभिन्न एकदमै धेरै वृद्ध वृद्धाहरूमा स्टडी गरेर थाहा पाइएको अध्ययन हो, यो वैज्ञानिक स्टडीबाट लिएको हो, अनि यही जानकारी म दिन लागिरहेको छु, किन भन्दाखेरि नर्मली नै यसरी भएको हुँदो रहेछ। यो बाहेक एउटा स्टडीमा के देखियो भन्दाखेरि, विभिन्न पुरुष र महिलालाई पनि कम्पेयर गर्दा, पुरुष र महिलाको हिसाबमा के देखियो भन्दाखेरि, पुरुषमा चाहिँ यो पातलो निन्द्राहरू चाहिँ अलिकति बढी देखियो, पातलो निन्द्रा लाग्ने चाहिँ अलिक बढी देखियो, स्पेसली 60-65 क्रस गरिसकेपछि। र महिलाहरूमा के देखियो भन्दाखेरि, 60-65 क्रस गरिसकेपछि महिलाहरूमा चाहिँ निन्द्रा लाग्नमै अलिकति समस्या देखियो, जसले गर्दा उहाँहरू अलिकति केही बेरसम्म, सुत्न त गइयो बेडमा तर केही बेरसम्म उठि नै राख्ने, आँखा त बन्द छ तर निन्द्रा लागिरहेको छैन, अनि बिहान उठ्न पनि अलिकति चाँडै उठियो। है, अर्को स्लाइडमा जाउँ। अब कुरा गरौँ, निन्द्रा त लागेन, निन्द्रामा समस्या भयो बुझियो, तर निन्द्रामा समस्या भएर त्यसले के गर्छ यो बुझौँ। निन्द्रामा समस्या भएर अरू समस्याहरू आउँछन्, के समस्याहरू, मांसपेशीहरू दुख्ने, शरीर थाका जस्तो हुने, केही कुरामा ध्यान दिन, अथवा केही कुरा याद गरिएको थियो भुलुक यसै बिर्सियो, केही कुरामा राम्ररी ध्यान दिने, अब बिहान घडी कहाँ राखेछ याद नहुने, दिउँसोसम्ममा कपडा कहाँ राखेको थियो खोज्दै खोज्न थाल्ने, ध्यानमा कमी आउनु, आफ्नो सामाजिक पारिवारिक अनि प्रोफेसनल लाइफ, अथवा इभन कसैले अब लेट एजमा पनि कसैले अब अध्ययनहरू गर्ने गरिन्छ, त्यो अध्ययनहरूमा पनि कमी कमजोरीहरू आउनु, यो बाहेक मुडहरूमा खराबी हुनु, अलिकति चिडचिडापन आउनु, अनि दिउँसोतिर अलिकति सुत्ने कोसिस गर्नु, यो बाहेक व्यवहारिक समस्याहरू आउनु, अलिकति झिझो मान्ने त्यस्तो हुनु, अनि केही काम गर्नलाई पनि उत्साह नहुनु, जोस नहुनु, तागत नहुनु, अनि केही गरिएछ भने पनि त्यसमा पनि मिस्टेकहरू भइराख्नु, गल्तीहरू गरिराख्ने, र आफैमा पनि एउटा सन्तुष्टिको भावना नहुनु, आफ्नो दिनचर्या पनि सन्तुष्ट नभए जस्तो अनुभव हुनु, यो बाहेक अरू पनि छन्, यी त मैले भनिहालेँ। यो बाहेक निन्द्रा आफैको समस्याले, मुटुको समस्या, दिमागमा समस्या, फोक्सोमा समस्या, पेटमा समस्या, कलेजोमा समस्या, खाना पाचन पचाउने क्रियामा समस्या, पाचन शैलीमा समस्या, कब्जियत समस्या, यस्ता विभिन्न समस्याहरू गराउँछ। है त, अब अर्को स्लाइडमा जाउँ। अब यी त समस्याहरूको कुरा गरे, म्यानेज गर्ने कसरी त,
यसमा अलिकति बुझ्नु होला, एउटा ठुलो टर्म छ जसलाई स्लिप हाइजिन भन्छ। जस्तो हामीले बच्चाहरूलाई पनि, हजुरले त आफ्ना बालबच्चाहरूलाई नि पढाउनु भयो होला, सिकाउनु भयो होला पर्सनल हाइजिन भनेर। आफ्नो स्याहार आफैले गर्नु पर्यो, आफ्नो ख्याल आफैले गर्नु पर्यो, आफ्नो कपडाहरू आफैले राख्ने, नुहाउने धुवाउने, नङहरू काट्ने, ब्रसहरू गर्ने सब। त्यस्तै निन्द्रालाई पनि त्यस्तरी नै निन्द्राको हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो मेन्टेन कसरी गर्ने त भन्दाखेरि, एउटा त आफू जहाँ सुतिन्छ त्यो कोठा अँध्यारो हुनु पर्यो, सुत्ने बेला शान्त हुनु पर्यो। सुत्न जानुभन्दा केही समय अगाडिबाटै कोठामा लाइट अफ गर्नु पर्यो, किनभने जब अँध्यारो हुन्छ र हामी त्यो अँध्यारोमा बस्छौँ, त्यो अँध्यारोमा बसेपछि बल्ल दिमागमा निन्द्रा लाग्ने केमिकल बन्छ अनि बल्ल निन्द्रा लाग्छ। यो बाहेक कोठाको टेम्परेचर धेरै गर्मी पनि हुनु भएन, धेरै चिसो पनि हुनु भएन, र हामीले कतिको एक्सर्साइजहरू गर्ने गर्छौँ बिहानको टाइममा, अलिकति भए पनि एक्सर्साइज गर्ने, मर्निङ वाक गर्ने अथवा जगिङ गर्ने गर्यौँ भने हाम्रो साँझको स्लिप अनि गहिरो निन्द्राहरू राम्रो लाग्ने गर्छ। इमिडिएटली सुत्न जानुभन्दा अगाडि एक्सर्साइज गर्यो भने अथवा राति लेट एक्सर्साइज गर्यो भने त्यसले निन्द्रा लाग्नमा पनि समस्या ल्याउँछ। यो बाहेक हामीले टाइम कसरी, के अरे खाने टाइम कसरी मिलाइराखेका छौँ अनि खाना हामी कसरी खाइराखेको छौँ। जस्तो बेलुकाको टाइममा हामी गहिर एकदमै हेभी खालको खाना खाइरहेका छौँ कि छैनौँ, एकदमै पचाउन गाह्रो हुने किसिमको खाना खाइरहेका छौँ कि छैनौँ, यो बारे जानकारी आफैले थाहा पाउनु। हामी दिनमा कतिचोटि खाइराखेको छौँ, बेलुका हामी कति बजे खान्छौँ, बेलुका हामी एकदमै लेट खाइरहेका छौँ कि हामी होइन ठिक टाइममै खाइरहेका छौँ। जस्तो बेलुका अब खाइन्छ 9:30-10 बजे, सुत्न गइन्छ 11 बजे, त्यो भयो भने पनि निन्द्रा डिस्टर्ब हुन्छ। किन भन्दाखेरि खाएको खानालाई पचाउनु पर्ने हुन्छ, खाएको खानालाई पचाउनलाई नै केही समय लाग्छ, तुरुन्तै हुँदैन। समय लाग्ने, खाएको खानालाई पचाउन समय लाग्ने भनेको पनि कमसेकम खाएको खानालाई पचाउन समय लाग्ने पनि 2 घन्टा, 2.5 घन्टा, 3 घन्टासम्म लाग्ने गर्छ। त्यही भएर एकदमै ख्याल राख्नु, बेलुका चाहिँ खाना साथ सुत्ने गर्ने होइन, खाना खाएको कमसेकम 2 घन्टा जस्तोमा सुत्ने गर्ने, अनि बेलुका सकेसम्म हल्का खाने, एकदमै हेभी खानेकुरा चाहिँ एकदमै हेभी खाने गरी, एकदमै भारी पचाउन गाह्रो हुने गरी खानेकुराहरू नखानु, ग्यास बनाउने कुराहरू नखानु। ग्यास बनाउने के हुनसक्छ त, गेडागुडीहरू भए, माछा मासुहरू भयो, पचाउनै गाह्रो हुन्छ, अथवा धेरै पिरोहरू पनि नखाउँ बेलुका, किन त्यसले पेट पोल्ने गर्छ, त्यसले पेट पोल्यो निन्द्रा लागेन, यो बुझौँ। यो बाहेक आफूलाई उत्तेजित गर्ने कुराहरू नखाउँ, जस्तो आफूलाई उत्तेजित गर्ने चिया भयो, क्याफिन भयो, यी चाहिँ अथवा कोही कोही मान्छेहरूले चक्लेटहरू भयो, अथवा अत्यधिक धेरै ग्रिन टी खाने पनि चलन छ आजकल, अत्यधिक धेरै ग्रिन टी पनि खाइयो, जुन चाहिँ स्पेसली राति सुत्नुभन्दा पछाडि कति मान्छेले चियाहरू खाने चलन हुन्छ कति ठाउँहरूमा, त्यो पनि सेवन नगरौँ। किन भन्दाखेरि यी उत्तेजित गर्ने कुराहरूले निन्द्रा लाग्नमा दिँदै समस्या ल्याउँछ। बेलुकाको टाइममा स्पेसली बुढो भइसकेपछि, बुढेसकालमा लागिसकेपछि, 60-65 क्रस भइसकेपछि के हुन्छ भन्दाखेरि छिनछिनमा पिसाब लाग्ने हुन्छ। अनि अब हजुरले अब बेलुका हुनसाथ, साँझ पर्न साथ यदि धेरै पानी पिउन थाल्नुभयो भने निन्द के हुन्छ, अब राति सुत्न त गइयो, अब छिनछिनमा पिसाब लागेर फेरि छिनछिनमा उठ्नुपर्छ, यसले गर्दा पनि निन्द्रामा समस्या आउँछ। यो बाहेक कति धेरैजनाले आफ्नो जीवनभर अनि इभन बुढेसकाल लागिसकेपछि र रिटायरमेन्ट भइसकेपछि अल्कोहल पिउन थाल्ने चलन हुन्छ, त्यो अल्कोहल पिउन थाल्ने चलनले पनि के समस्या ल्याउँछ भन्दाखेरि, हो अल्कोहलले त निन्द्रा लाग्यो जस्तो लाग्छ, तर त्यस्तो भन्दा पनि त्यसले के समस्या ल्याउँछ भन्दाखेरि, निन्द्रा बिचबिचमा निन्द्रालाई ब्रेक गरिदिने, आरामले आरामदायी निन्द्रा नलाग्ने, बिचबिचमा निन्द्रा ब्रेक गरिदिने र बिहान उठ्दा पनि फ्रेस अनुभव नभए जस्तो हुने गरिदिन्छ। यो बाहेक धेरैजनाको चुरोट पिउने बानी हुन्छ, अनि त्यो चुरोट पिउने बानी त उमेर ढल्किसकेपछि पनि निरन्तर नै चलिराखेको हुन्छ।
त्यसले गर्दा के हुन्छ भन्दाखेरि साँझ परिसकेपछि यदि कसैले चुरोट पिउँछ भने त्यो चुरोटले उत्तेजना गराउने गर्छ, अनि मान्छे उत्तेजित भएपछि पनि निन्द्रा लाग्नमा समस्या आउँछ, निन्द्रामै समस्या आउँछ। अब यो त मैले समस्याहरूको कुरा गरेँ, भनेपछि अब यसलाई सुधार्ने कसरी त? एउटा त आफू ठ्याक्क टाइम बनाउने, म यति बजी सुत्न जान्छु र यति बजी उठ्छु, एउटा फिक्स टाइम बनाउने, र सकेसम्म त्यही फिक्स टाइमलाई नै फलो गर्नु खोज्ने, कोठाको लाइटहरू अफ गर्ने सुत्न जानुभन्दा आधा घन्टा अगाडि, अँध्यारोमै बरु एकछिन बस्ने, एकछिन ध्यानहरू गर्ने, अथवा आफूलाई रमाइलो लाग्ने खालको गीतहरू सुन्न लाग मन लागेछ भने ती सुन्ने, साँझ परेपछि यो नराम्रा नराम्रा खालका न्युजहरू धेरै नसुन्ने, साँझ परेपछि घरमा तनावपूर्ण वातावरणहरू नगर्ने। अब हाम्रो नेपाली समाजमा के हुन्छ भन्दाखेरि सबैजना बिहानदेखि साँझसम्म अब काममा बिजी भयो, बेलुका भएपछि यो घरमा आउने, खाना खाने बेला पनि आफ्ना अफिसमा के भयो, यसमा के भयो, त्यसमा के भयो, आफ्नो दिन कस्तो रह्यो, तनावपूर्ण कुराहरूको मात्र गफगाफ हुन्छ। त्यस्तै जति खाना खाइसकेपछि पनि त्यस्तै त्यस्तै के टेन्सनहरू छ, त्यस्तै टेन्सनहरूका कुराहरू गर्ने गरिन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि बुढापाकाहरू वृद्ध वृद्धाहरूले त्यो मनमा लिएर अनि त्यही कुरालाई सुत्न जाउँ जाँदा पनि त्यही कुरा खेलाइराख्ने गर्नुहुन्छ। त्यही भएर सकेसम्म यस्ता कुराहरू चाहिँ बरु बिहान दिउँसैतिर बरु गर्ने, बेलुका चाहिँ नगर्ने। आफूले आफ्नो खानपान बारे मैले भनिहालेँ, र उत्तेजित गराउने कुराहरू सकेसम्म कम खाने, खानाको टाइमिङहरूलाई एकदमै ध्यान दिने, यति चाहिँ गरौँ, यतिले आफ्नो धेरैसम्म निन्द्रालाई सुधार्छ, र बिहान बिहान मिल्छ भने मर्निङ वाक जगिङ गर्ने। अब अहिले त काठमाडौँको अलिकति काठमाडौँ र वरिपरिका एरियाहरूको त पल्युसन धेरै बढेको छ, त्यही भएर अहिले चाहिँ हजुर नहिँड्नु होला, आफैलाई गाह्रो हुन्छ, पछि बरु अलिकति पल्युसन कम भएपछि हिँड्नु होला है। त अर्को स्लाइडमा जाउँ। यो बाहेक मैले भनिहालेँ आफ्नो सुरुमा बानी बसाउनु, जसको निद्रा अझै एकदमै धेरै समस्या भइसकेको छ, उहाँहरूले के गर्ने भन्दाखेरि एउटा स्लिपको डायरी बनाउने, स्लिपको डायरी बनाउने, कति समयको भन्दाखेरि कमसेकम 2 हप्ता जस्तोको स्लिपको डायरी बनाउने, जहाँ चाहिँ के गर्ने भन्दाखेरि कति घन्टा चाहिँ म सुत्दो रहेछु भनेर लेख्ने। अनि मैले आफ्नो पहिला त्यति थाहा पाइसकेपछि अब मैले आफ्नो निन्द्राको लागि भनेर के नयाँ चेन्जहरू ल्याएँ आफ्नो जीवनमा, अनि त्यसपछि मैले त्यो चेन्जहरू ल्याइसकेपछि मेरो निन्द्रामा बिस्तारै क्रमिक रूपमा के सुधार हुँदै गयो, त्यसलाई त्यसको टाइम नोट गर्ने, टाइम मात्र नभएर कति टाइमसम्म सुत्यो त्यो मात्र नभएर कस्तो क्वालिटीको निन्द्रा भयो भने कतिको राम्रो निन्द्रा लाग्यो त्यो बारे नोट गर्ने। यसरी के थाहा हुन्छ, मैले आफ्नो निन्द्रामा एकदमै राम्रो व्यवस्थापन गरिराखेको छु भन्ने थाहा हुन्छ। यो बाहेक मैले अघि नै भनिहालेँ उत्तेजित हुने कुराहरू सकेसम्म नगर्ने, र यदि सुत्नलाई गाह्रो हुन्छ, सुत्न गइयो सुत्नलाई पनि गाह्रो हुन्छ भने कस्तो अध्ययन अनुसार के भनिन्छ भन्दाखेरि अब कसैलाई त 15-20 मिनटसम्म लाग्छ, यदि 20 मिनटभन्दा पनि बढी लाग्ने जस्तो भइरहेछ भने चाहिँ आफूले केही कामहरू भ्याउनु पर्नेछ भने कामहरू गर्न थाल्नु पर्यो, अनि ती कामहरूलाई भ्याइदिनु, त्यसपछि अलिअलि निन्द्रा जस्तो लाग्न थाल्यो भने सुत्नु, अथवा कसैलाई पढ्ने बानी हुन्छ, पढ्ने बानीमा लाइटलाई इमिजिएटली आफ्नो आँखातिर केन्द्रित नगरेर लाइटलाई बुकतिर मात्र केन्द्रित गर्नु, अनि त्यो बुक पढ्ने बेला सकेसम्म लाइट चाहिँ आफ्नो आँखामा नपरोस् भन्ने ध्यान राख्नु, त्यो बुक पढ्दा पढ्दै बुक अलिकति पढ्दा पढ्दै निन्द्रा लागेको छ भने सुत्नु। कतिमा के बानी हुन्छ भन्दाखेरि टिभी अन गरिदिने, टिभी अन गरेरै गर्दै सुत्ने, यो के हो भन्दाखेरि कोही बोलिरहेको छ त्यो बोलिरहेको आवाज सुनेर अथवा आवाज सुनि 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 सुत्ने बानी हुन्छ, तर त्यहाँ के ख्याल राखौँ भन्दाखेरि आँखा यदि टिभीतिर केन्द्रित हुन्छ भने पनि निन्द्रामा समस्या आउँछ, यस्तो खालको बानीले पनि पछि गएर निन्द्रामा समस्या ल्याउँछ। त्यही भएर त्योभन्दा बरु रेडियोमा अथवा एफएममा अथवा आफूलाई केही छ भने त्यसलाई मनपर्ने खालका गीतहरू बरु लगाइदिनु, ती गीतहरू बज्दै जान्छ अनि कसैलाई भनिदिनु म सुतिहाल्न सक्छु त्यो बन्द गरिदिनु होला भनेर, त्यसरी भनिदिनु।
यो बाहेक कहिलेकाहीँ हामी ब्राइट लाइट थेरापी गर्छौँ। यो चाहिँ स्पेसली कसलाई गर्छौँ भन्दाखेरि जसलाई जसको त्यो स्लिप प्याटर्नमै चेन्ज हुन्छ भने उहाँहरू सुत्न जाँदा नै केही समय पछि सुत्ने गर्नुहुन्छ र उहाँहरूको सुत्ने क्रममै त्यो समस्या आयो जसले गर्दा चाहिँ उहाँहरूलाई हामीले कहिलेकाहीँ ब्राइट लाइट दिने गर्छौँ अनि स्पेसली साँझको टाइममा। अनि त्यो भएपछि के हुन्छ साँझको टाइममा त्यो पाउनुभयो अनि रातिको टाइममा चाहिँ सकेसम्म उहाँहरूलाई निन्द्रा राम्रै लागोस् भनेर त्यस्तो पनि गर्ने गरिन्छ। यो बाहेक कहिलेकाहीँ दबाई नदिएर हामीले स्पेसली उहाँहरूलाई अरू बाँकी पनि तरिकाहरू सिकाउने गर्छौँ। स्पेसली कहिलेकाहीँ कसैलाई निन्द्रामा सोचहरू धेरै खेल्ने अथवा मन आत्तिने अथवा भावनाहरू धेरै आउने त्यस्तोहरूलाई काउन्सिलिङहरूको माध्यमले कग्निटिभ बिहेभियर थेरापी भन्ने त्यही हो। त्यसमा हामीले सोचलाई चाहिँ अलिकति मिलाउने गर्छौँ त्यसरी अनि चेन्जहरू ल्याउँछौँ। अर्को स्लाइडमा जाउँ। अब कुरा गरौँ स्लिप एप्निया सिन्ड्रोम भने। मलाई बिहानीको ग्रुपले भन्नुभएको थियो स्लिप एप्नियाबारे अलिकति बोलिदिनु पऱ्यो सर भनेर, मैले भने पुरै निन्द्राबारे बोलौँ स्लिप एप्निया मात्र नबोलौँ भनेर। स्लिप एप्निया चाहिँ के हो भन्दाखेरि मैले अघि नै भनिहालेँ सुत्ने गरिन्छ, सुत्ने क्रममा केही सुत्ने क्रममै केही पछि चाहिँ सुतिसकेको केही पछि कहिलेकाहीँ सास रोकिन्छ, सास रोकिएर उठ्ने गर्छौँ निन्द्रा लाग्दैन। यसका विभिन्न कारणहरू छन्, केही दिमागी कारणहरू हुन्छन्, केही चाहिँ अलिकति आफूले धेरै जान्नुपर्ने र धेरै जसो मान्छेमा देख्ने कारण छ। यो कारण बारे म अलिकति भन्न गइरहेको छु जसलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ, ओएसए भन्छ। यहाँ स्लाइडमा ओएसए भनेर राखिएको छ, यो ओएसए भने अब्स्ट्रक्टिभ स्लिप एप्निया भयो है, ओएसए भने अब्स्ट्रक्टिभ स्लिप एप्निया भयो, यो याद राखौँ। यो अब्स्ट्रक्टिभ स्लिप एप्निया चाहिँ धेरै जसोमा र वृद्ध वृद्धामा धेरै देख्ने गरिन्छ। के हो त यो, किन हुन्छ भन्ने कुरा अलिकति बुझ्नु होला। के हो त यो भन्दाखेरि सुत्न सुतियो, सुतेपछि घुर्ने अनि घुर्दा घुर्दै बिचबिचमा निन्द्रामा सास रोकिने, सास रोकेर एकछिनसम्म सास रोकिने, त्यसपछि फेरि सास फेर्न थाल्ने, सास फेर्ने क्रममा फेरि केही बेरमा फेरि घुर्न थाल्ने अनि त्यसपछि फेरि केही बेरमा घुरिँदा घुर्दै घुर्दा घुर्दै केही बेरमा सास रोकिने, सास रोकेर फेरि निन्द्रामा समस्या आउने। यसमा के देखिन्छ भन्दाखेरि यो त धेरैजनालाई पनि हुन्छ, एक्चुली त्यहाँ ब्याकग्राउन्डमा कस्तो मोबाइल गर्छ आई थिङ्क किशोर चामलिङ बुवाको बाट बजेको हो कि जस्तो लागिरहेछ त्यो मोबाइल। ल ठिक छ, ओके। त्यो के हुन्छ भन्दाखेरि अध्ययनहरूमा के देखिएछ, घुर्ने समस्या त धेरैजनालाई हुन्छ तर त्यो घुर्ने समस्यामा पनि यदि कसैलाई धेरैचोटि सास रोकिने गर्छ बिचबिचमा अनि एकचोटि रोकिँदा पनि धेरै बेरलाई सास रोकिने गर्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूमा मुटु अथवा फोक्सो अथवा बिपीको समस्या बढाउने अथवा सुगरहरूको समस्या बढाउने, मोटापापन अझै बढाउने समस्याहरू बढी देखिन्छ। त्यही भएर कसैलाई यो समस्या छ भने गएर फोक्सोको डक्टरहरूलाई भेट्ने चाहिँ गरौँ। यो बाहेक यसमा के ख्याल राख्नुपर्ने छ भन्दाखेरि यदि सास रोक्ने चाहिँ धेरै बेरलाई हुन्छ अथवा घुरेर सास रोकिने चाहिँ धेरै टाइमलाई हुन्छ, एक निन्द्रा जस्तो एक रातको निन्द्रामै धेरै टाइम चोटि हुन्छ, धेरै चोटि हुन्छ अथवा एकचोटि जब हुन्छ तब पनि धेरै बेरलाई हुन्छ भने चाहिँ हामीले परामर्श लिनुपर्छ। किन भन्दाखेरि यसले के गरेको देखिएछ भन्दाखेरि मैले अघि नै भनिहालेँ मुटुमा समस्या, बिपीमा समस्या, सुगर बढाउने समस्या, मोटापापनमा समस्या, यो बाहेक यो आफैले कहिलेकाहीँ
धेरै सास रोकिने गर्यो भने त्यो आफैले मृत्यु गराउँछ। यो बाहेक त्यो आफैले पक्षघातहरू गराउँछ, प्यारालाइसिसहरू गराउँछ। त्यही भएर यो चाहिँ राम्ररी बुझ्नु होला। यसको ट्रिटमेन्टमा के गरिएछ भन्दाखेरि हल्का फुल्कालाई चाहिँ हामीले सकेसम्म पोल्टो सुत्ने अनि आफ्नो अलिकति हाइटहरू मिलाउने भनेर भन्ने गरिन्छ। अर्को अलिकति यदि बढ्दै बढ्दै त्यस्तो लक्षणहरू बढ्दै बढ्दै गयो भने चाहिँ हामीले पोक्सोको डाक्टरलाई भेटिसकेपछि एउटा मेसिन पाउँछ, सिप्याप भन्छ, सिप्याप भन्ने मेसिन लगाउने गरिन्छ, जसले चाहिँ अलिकति सजिलरी सास फेर्न मिल्ने बनाइदिन्छ राति। त्यो किन हुन्छ अलिकति बुझाउँ, घुर्छौँ किन त मान अझै स्पेसली अनि वृद्ध वृद्ध भइसकेपछि किन अझै बढी घुरिन्छ, किन भन्दाखेरि घुर्ने के हो भन्दाखेरि यो हाम्रो जति पनि अङ्गहरू छ यो मुखभित्रका ती अङ्गहरू चाहिँ के हुन्छ भन्दाखेरि राति हामी सुतिसकेपछि स्पेसली जब उतानो सुत्छौँ, उतानो सुतेपछि यिनीहरू चाहिँ पछाडितिर झर्छन्, रिल्याक्स भएर पछाडितिर झर्छन्। पछाडितिर ठ्याक्कै यो अङ्ग, यो जिब्रोदेखि लिएर बाँकी त्योभन्दा पछाडिका ती अङ्गहरूको ठ्याक्कै पछाडिपट्टि सासको पाइप छ, सासको नली छ। अनि के हुन्छ भन्दाखेरि ती पछाडि झरेपछि चाहिँ सास त फेर्नु पऱ्यो सुते बेला भए पनि, अनि तीले के गरिदिन्छ भन्दाखेरि सास फेर्नमा चाहिँ अलिक समस्या गराइदिन्छ, त्यसले गर्दा घुर्ने गरिन्छ। अनि बिचमा कसरी सास रोकिन्छ भन्दाखेरि यदि त्यो जति पनि रिल्याक्स भएको र रिल्याक्स भएर पछाडि उतार्न सुत्दाखेरि पछाडि झरेका छन् ती अङ्गहरू, ती पछाडि झरेका अङ्गहरू पूर्ण रूपबाट पछाडि झरे भने सासको नलीलाई पुरै ब्लक गरिदिन्छन्। पुरै ब्लक गरेपछि सास फेर्न गाह्रो हुन्छ, बुझ्नुभयो? त्यही भएर यस्तो समस्या देखियो भने फोक्सोको डक्टरहरूकोमा भेट्न चाहिँ जानुपर्छ। र अर्को कुरा के राख्ने, धेरै छ अलिकति मोटापापन भएको मान्छेहरूमा बढी देखिन्छ, तर मोटापापन भएको मान्छेहरूले आफ्नो खानपान अनि एक्सर्साइजहरूलाई साह्रै नै माया गरेर मेन्टेन गर्नुपर्छ है त। आशा छ बुझ्नुभयो होला यसबारे। अब एउटा एकदमै आजको यो प्रेजेन्टेसनबाट एउटा ठुलो कुरा, यो मैले खासमा यो स्लाइड लेखेको के हो भन्दाखेरि हरेक हामीले प्रेजेन्टेसन दिन्छ, हाम्रो त अब वैज्ञानिक प्रेजेन्टेसनहरू हुन्छ जहाँ चाहिँ हामीले पुरा प्रेजेन्टेसन दिइसकेपछि बुझ्नु है भनेर भनिन्छ लास्टमा। म के भन्छु हजुरलाई के कुरा बुझ्नु है भन्दाखेरि म लास्ट स्लाइड देखाउँ त, लास्ट स्लाइड देखाउँ। टेक केयर अफ योर स्लिप एन्ड यु विल लिड अ हेल्दी एन्ड वेल्दी लाइफ। आफ्नो निन्द्रालाई माया गर्नुहोस्, त्यसलाई सम्मान गर्नुहोस्, त्यसलाई राम्ररी मिलाएर राख्नुहोस्। त्यो भयो भने हजुरको जीवन स्वस्थ हुन्छ, हजुर खुसी आनन्दित बन्नुहुन्छ। आजको जति पनि मैले प्रेजेन्ट गरेँ ती सबका मुख्य सन्देश मैले दिन खोजेको यही नै हो, आफूले कोसिस गरेर पनि आफ्नो निन्द्रामा धेरै सुधार ल्याउन सकिन्छ, र आफूले यदि गर्न खोजियो र सकिएन भने पनि एक्सपर्ट्सहरूको एडभाइस लिने अनि निन्द्रालाई कतिसम्म माया गर्नु पर्दो रहेछ, किन निन्द्राले भनेको हाम्रो यस्तो पार्ट हो, दिनभरि हामीले जति पनि काम गर्छौँ त्यसले टक्सिनहरू दिमागमा बनाएर राख्छ, ती टक्सिनहरू चाहिँ रिलिज हुने, ती टक्सिनहरू चाहिँ शरीरबाट बाहिर जान र दिमागलाई रिल्याक्स गर्नमा र दिमागका कति केमिकलहरूलाई ब्यालेन्स गर्नमा एकदमै महत्त्वपूर्ण भनेको निन्द्रा हो। अनि ती दिमाग यदि ब्यालेन्समा छैन भने विभिन्न रोगहरू आउँछ, मुटुदेखि लिएर फोक्सोदेखि लिएर पेटदेखि लिएर कलेजोदेखि लिएर सुगरदेखि लिएर थाइरोइडदेखि लिएर मानसिक समस्यादेखि लिएर दिमागकै समस्याहरू, डेमेन्सियाहरू, सब बाँकी रोगहरू बढ्दै जान्छन्। त्यही भएर निन्द्रालाई माया गरौँ, निन्द्रामा
के आफूलाई गर्नुपर्ने आफ्नो निन्द्रामा चेन्जहरू छ ती गरौँ। आफूले अरू आफ्ना छरछिमेकका आफ्ना अरू नातेदारहरूलाई पनि सल्लाह दिउँ। ल यति भन्दै अब आजको प्रेजेन्टेसन चाहिँ सिद्ध्यौँ। अब प्रेजेन्टेसन दिइसकेपछि अब म क्वेसनहरू लिन अलिकति चाहन्छु। ओके थ्याङ्क यू, हस् थ्याङ्क यू सो मच सर, एकदमै इन्फर्मेटिभ र युजफुल प्रेजेन्टेसन रहेको थियो हजुरको। र हाम्रो पार्टिसिपेन्ट्सहरूलाई केही प्रश्न छ भने दिस इज द राइट टाइम। हाम्रो डक्टर रमन हुनुहुन्छ, आई थिङ्क नोबल अङ्कल हेज सम क्वेसन। नोबल अङ्कल सुनिन्छ? हजुर, पहिलो कुरा मेरो धेरै प्रश्न छ, म तर धेरै सोधिनँ, समय मैले धेरै लिन्न। तिनवटा प्रश्न सोध्न सक्छु हजुर भनिन्छ क्विकली। पहिलो त डाक्टर कोइराला, थ्याङ्क यू भेरी मच फर दिस वन्डरफुल प्रेजेन्टेसन। यो मेरो मोबाइल बन्द नगरेकोमा म माफी चाहन्छु, म नै यसमा एकदम सचेत रहने, मैले नै गल्ती गरेछु, त्यसको लागि माफी चाहन्छु है, यो मेरो गल्ती हो। नम्बर टू, यो स्लिप एप्नियाको बारेमा मैले नै यो बिहानीको टिम मेम्बरहरूलाई नानीहरूलाई मैले रिक्वेस्ट गरेको, मेरो समस्या स्लिप एप्नियालाई प्रपरली, मेरो समस्या घुर्छौँ, मेरो भाइ होल के कहानी र के भएर भइरहेछ यो ऊ गर्नु। अब ठिक छ, अब ठिक छ, हजुर हजुर ठिक छ, ठिक छ। अब हजुर हाम्रो होल परिवारै घुर्छन्, बुवादेखि सबैजना, त्यसले गर्दाखेरि स्लिप एप्निया भनेको चाहिँ यो घुर्ने कारणले होला, र एकदम दुःख पाउने डर लाग्दो सपना देख्छु, भनेको कहिले यस जाँचमा फेल भएको, कहिले जागिर नपाएको, कहिले त्यो एकदम पानी तर्न नसकेको, त्यो एकदमै दुःख पाउने सपना के त्यो देख्ने हुनाले मेरो समस्या चाहिँ त्यो हो। अब मेरो प्रश्न चाहिँ, कस्तो खालको डक्टरलाई स्लिप एप्नियाको लागि कस्तो डक्टरलाई कन्सल्ट गर्ने, नम्बर वान। नम्बर टू, हाम्रो जस्तो समाजमा यो डक्टर कोइराला जस्तै साइकियाट्रिस्ट साइकोलोजिस्टहरूको जाँदाखेरि चाहिँ पेसेन्टले पनि, पेसेन्टको रिलेटिभहरूले पनि, सोसाइटीले पनि ए यो त दिमाग बिग्रेको, पागल भएको अथवा यस्तो ठान्छ। अब यो चाहिँ कसरी व्यक्तिगत रूपमा अथवा सोसाइटीमा कसरी यसलाई चाहिँ अब फेस गर्ने, किनभने साइकोलोजिस्टहरूलाई त सब समस्या हुन्छ, दिमाग बिग्रेको पागलहरू मात्रै जान्छ भन्छ, त्यो चाहिँ खासमा होइन। अब अहिले अहिले सबभन्दा समस्या भनेको हाम्रो समस्या भनेको हाम्रो सोसाइटीमा चाहिँ धेरैलाई डिप्रेसन हुन्छ अनेक कारणले, त्यो हो। मैले यति दुईवटा मात्रै सोधेँ, मेरो पर्सनली चाहिँ यो घुर्ने र यसको लागि चाहिँ जुन यो सास फेर्ने त्यो ऊ छ, त्यो अब्स्ट्रक्सन हुने अथवा त्यो त्यो खुम्चिने अथवा यो हाम्रो हेरिडिटरी भएको हुनाले मैले कस्तो डक्टर जाने, यति यति मेरो दुईवटा समस्या डक्टर गैराला। हजुर थ्याङ्क यू बुवा, थ्याङ्क यू। ल म अब अलिकति भन्छु। एउटा चाहिँ के भन्दाखेरि परिवारमै कोही यङ होलान्, कोही अलिकति वृद्ध हुनुहुन्छ होला, सो यहाँ के ख्याल राख्ने भन्दाखेरि यङहरूमा चाहिँ त्यति आत्तिनु परेन। यङहरूले पहिला त हेर्ने, यङहरू मोटा अलिअलि मोटा घाटा खालका छन् कि छैनन्। यदि एकदमै मोटो खालका छन् भने यङहरूले आफ्नो पहिला त मोटोपनलाई अलिक कम गर्नेमा केन्द्रित हुनु पर्यो। अर्को चाहिँ के भन्दाखेरि हजुरहरूलाई, स्पेसली हजुरहरूलाई के याद राख्ने भन्दाखेरि हजुर आफैले याद गर्न अलिकति गाह्रो हुन्छ, तर हजुरसँग यदि कोही सुत्नुहुन्छ भने म चाहिँ राति निन्द्रामा हाराहारी कतिचोटि घुर्दा घुर्दै सास रोकिने गर्दो रहेछ मेरो भने एउटा थाहा पाउने, त्यो आफूलाई भन्दा आफूसँग जो सुत्नुहुन्छ उहाँहरूलाई अलिकति थाहा हुनसक्छ। अर्को चाहिँ के भन्दाखेरि म जब घुर्दा घुर्दै मेरो सास रोकिन्छ कति बेर जतिलाई रोकिँदो रहेछ, अध्ययनहरूमा के भनिन्छ भन्दाखेरि 10 सेकेन्ड, यदि 10 सेकेन्ड अथवा 10 सेकेन्डभन्दा बढी भयो भने चाहिँ समस्या गराउँछ, फोक्सो मुटुमा धेरै समस्याहरू गराउँछ, र यदि अझै धेरै बेरसम्म रोकिने भयो भने चाहिँ त्यसैले पनि मृत्यु हुने
अथवा त्यसैले दिमागमा स्ट्रोकहरू हुने, पक्षघातहरू हुने, प्यारालाइसिसहरू हुने गरेको छ। त्यही भएर पहिला यति थाहा पाउनु राम्रो, यदि थाहा हुँदैन भने एउटा टेस्ट गर्न सकिन्छ, त्यसको नाम हो पोलिसोम्नोग्राफी। पोलिसोम्नोग्राफीमा के गरिन्छ, टिप्नु होला बुवा, पोलिसोम्नोग्राफी है, पोलिसोम्नोग्राफी भन्छ, पिओएलवाई एसओएम एनओ जिआरएपिएचवाई, पोलिसोम्नोग्राफी। त्यो पोलिसोम्नोग्राफीमा चाहिँ के गरिन्छ भन्दाखेरि हजुरको निन्द्राको अध्ययन गरिन्छ, निन्द्राको अध्ययन गरेर हजुर त्यो जति बेरसम्म सुत्नुहुन्छ त्यो पुरै बेरमा कतिचोटि चाहिँ हजुरको सास रोकिँदो रहेछ, कति बेरलाई सास रोकिँदो, एकचोटि जब रोकिन्छ कति बेरलाई रोकिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यो थाहा पाएपछि अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ यसलाई, अब्स्ट्रक्टिभ स्लिप एप्नियामा पनि हजुर यसको आधारमा चाहिँ हामीले के थाहा पाउँछौँ भन्दाखेरि हजुर माइल्ड खालको केस हो कि मोडरेट खालको केस हो कि सिभियर खालको केस हो भन्ने थाहा हुन्छ, अनि यसको आधारमा ट्रिटमेन्ट त्यही अनुसारको फरक फरक ट्रिटमेन्ट छ। यदि सिभियर हो भने मेसिन पाउँछ त्यो नै गर्नुपर्छ, यदि हल्का फुल्का हो भने त्यसको लागि अरू एडभाइसहरू दिने, दबाईहरू अलिकति मिलाउने, प्लस हजुरले अरू कुनै एकदमै जस्तो कहिलेकाहीँ अब यो उमेर लागिसकेपछि निन्द्रा लाग्ने दबाईहरू कहिलेकाहीँ दिन्छ, ती निन्द्रा लाग्ने दबाईहरू पनि एक्सपर्टसँग ओपिनियन लिने, साइकेट्रिस्टहरूसँग, न्युरो साइकेट्रिस्टहरूसँग, एक्सपर्टहरूसँग ओपिनियन लिएर कतै म सुत्ने बेला धेरै निन्द्रा लागेर मेरो पुरा यहाँका मुखका अङ्गहरू चाहिँ पुरै रिल्याक्स भएर तल झर्ने त होइन भन्ने कुरालाई, अथवा भित्र भित्रतिर झर्ने त होइन भन्ने कुरालाई पनि जानेर उहाँहरूसँग पनि एडभाइस लिने। त्यही भएर हजुरले चाहिँ पहिलो सल्लाह लिने चाहिँ गएर फोक्सोको विशेषज्ञसँग, पल्मोनोलोजिस्टसँग है, पल्मोनोलोजिस्ट फोक्सोको विशेषज्ञसँग सल्लाह लिने, अनि जुन ठाउँमा हजुरलाई स्लिप स्टडी हुन्छ त्यो ठाउँमा गएर त्यो स्लिप स्टडी अथवा पोलिसोम्नोग्राफी गराउने, जसले हजुरलाई मद्दत गर्छ। र यो म जहाँ काम गर्छु ह्याम्स अस्पतालमा, त्यहाँ डाक्टर राजु पङ्गेनी हुनुहुन्छ, हामी सबै इन्डियाबाट पढेर आएको, इन्डियामा अल इन्डिया इन्स्टिच्युट दिल्लीबाट गरेर उहाँ आउनुभयो, अनि म चाहिँ विजय एमएर चण्डीगढबाट गरेर आएको, अनि सो उहाँले चाहिँ यो अध्ययन पनि गर्नुहुन्छ, अनि कुनै त्यस्तो केही छ भने मैले रिफर गरेको भनेर पनि भनिदिनु होला। त्यो भएपछि डाक्टर राजु पङ्गेनीलाई देखाउनु होला, उहाँले चाहिँ भयो भने हजुरको यदि स्लिप स्टडी नै गर्नुपर्ने अथवा पोलिसोम्नोग्राफी नै गर्नुपर्ने भयो भने त्यो पनि इन्डिकेसन यदि गर्नुपर्ने भयो भने चाहिँ गरिदिनुहुन्छ। यो त यो बारे कुरा भयो। अब अर्को जुन हजुरले डरलाग्दो सपनाहरू भन्नुभयो, त्यो डरलाग्दो सपनाहरूको लागि चाहिँ एकदमै डिटेलमा कुरा गर्नुपर्छ वा यो यहाँभन्दा पनि मैसँग भेटेरै पर्सनली कुरा गर्न पायो भने अझै राम्रो हुन्छ है। अब म एक मिनट मात्रै लिन्छु डक्टर, हुन्छ सुत्न म एक मिनटदेखि तिन मिनटभित्र सुतिहाल्छु, मलाई सुत्नलाई समस्या छैन, एकदम छिटो निदाइहाल्छु, तर निदाएपछिको समस्या यो हो, आई विल यो कोरोना गइसकेपछि डक्टर कोइराला आई वान्ट टु कन्सल्ट यु समवेयर, समटाइम्स बिहानीले जुराइदेला, अनि यो डक्टर पङ्गेनीलाई पनि म भेट्न चाहन्छु। मेरो समस्या चाहिँ सुत्नुलाई समस्या होइन, दिउँसो पनि कुनै मिटिङ सिटिङ छ म चुप लागि बसेर त्यहीँ सुतिहाल्छु, त्यहीँ घुर्न थाल्छु, मेरो समस्या चाहिँ त्यो हो, किनभने राति निन्द्रा पुग्दैन होला, मेरो ब्रेनमा अक्सिजन प्रपरली पुग्दैन होला। अनि अब छोटो प्रश्न, यो तपाईँले मेलाटोनिन भन्नुभयो, यो चाहिँ यो केमिकल हो कि यो एब्स्ट्र्याक्ट चिज हो कि के हो, यो मेलाटोनिन चाहिँ केमिकल हो, यो दिमागमा शरीरले नै बनाउने, दिमागले नै बनाउने एउटा केमिकल हो जो चाहिँ दिमागमा पाउँछ है, अनि यो चाहिँ दिमाग आफैले बनाउने हो, शरीर आफैले बनाउने हो, र यो बन्नमा एउटा म अलिकति जानकारी दिइहाल्नु, यो बन्नमा एकदमै ठुलो मद्दत दिने चाहिँ दुध, दुध सेवन, दुधले दुधमा ट्रिप्टोफ्यान भन्ने एउटा तत्त्व हुन्छ, त्यो तत्त्वले चाहिँ यो मेलाटोनिन बनाउनलाई मद्दत गर्छ। दुध बाहेक त्यो एउटा पेस्ता भन्ने पाउँछ, त्यो सेलले कभर गरेर हुन्छ नि, पेस्ता पेस्ता पनि पेस्ताले पनि मेलाटोनिन बनाउनमा धेरै मद्दत गर्छ।
भनेपछि हामीले जे खानेकुराहरू खान्छौँ त्यसबाटै शरीर आफैले पनि मेलाटोरिन बनाउने गर्छ। हजुर त्यही भएर पनि हाम्रो समाजमा एउटा चलन छ नि, बेलुका बेलुका दुध खानुहोस् भनेर भन्ने। हो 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 अनि वालनट र वालनट र यो आलमन्डले चाहिँ वालनट आलमन्ड भन्दा पनि वालनटले चाहिँ अलिकति रोल प्ले छ, तर पिस्ताको चाहिँ अझै बढी रोल प्ले देखिएको छ। गुड, थ्याङ्क यू। म डाक्टर कोइराला तपाईँलाई भेटेरै यो धेरै कुरा गरौँला, मलाई एकदम खुसी लाग्यो। मेरो चाहिँ धेरै मेरो प्रश्नहरू भयो, मैले धेरै समय लिएँ, आइएम सरी, धेरै समय होइन होइन हजुर, यो मैले त भनेकै थिएँ प्रेजेन्टेसन सानो राख्छु, बरु प्रश्नहरू धेरै लिन्छु भनेर। एक्ज्याक्टली एक्ज्याक्टली हुन्छ हजुर, एक्ज्याक्टली। थ्याङ्क यू, हस् थ्याङ्क यू, थ्याङ्क थ्याङ्क यू यू डाक्टर हजुर, कोइराला, थ्याङ्क हस् यू, थ्याङ्क थ्याङ्क यू। यू हजुर, हस् थ्याङ्क यू सो मच, थ्याङ्क यू नोबेल अङ्कल अनि हाम्रो डाक्टर अमललाई। र अर्को प्रश्न रहेको छ हाम्रो, यसमा चाहिँ वाट इज द रिजन फर ह्याभिङ टु डिप स्लिप विच डजन्ट गेट अफेक्टेड बाई एनिथिङ, मुभमेन्ट, साउन्ड, टेम्परेचर? सो देयर आर मल्टिपल रिजन्स फर ह्याभिङ डिप स्लिप। उहाँले जो प्रश्न सोध्नुभयो इङ्ग्लिसमा सुन्न चाहनुहुन्छ कि नेपालीमा? नेपालीमै भन्दा हुन्छ सर। ए ओके, ल अनि ठिक छ। सो होइन, अब निन्द्रा धेरै लाग्नुमा धेरै समस्या छ। पहिला त म अलिकति जानकारी दिन चाहन्छु, कहिलेकाहीँ डिप्रेसनमा भनिन्छ नि निन्द्रा कम भनेर, त जरुरी छैन डिप्रेसनमा निन्द्रा कम मात्र हुन्छ। डिप्रेसनमा कहिलेकाहीँ अत्याधिक मान्छेलाई सुत्न मन लागिराख्ने, धेरै सुतिराख्ने, केही गर्न नखोज्ने, बेडमै मात्र पल्टिराख्ने, त्यस्तो खालको पनि हुन्छ। त्यही भएर पहिला त यस्ता विभिन्न धेरै समस्याहरू छन्। एउटा त मैले खालि डिप्रेसनको मात्र उदाहरण भने, यो बाहेक अरू पनि धेरै समस्याहरू छन्। पहिला त मैले जो मान्छे हुनुहुन्छ, अब यस्तो हुन्छ कोही कोही कुराहरू अलिक कन्फिडेन्सियल हुन्छ, यो ग्रुप मिटिङमा म डाइरेक्ट भन्न सक्दिनँ, किन भन्दाखेरि हरेक मान्छेले आफ्नो आफ्नो कुराहरूलाई, किनभने पहिला त जो मान्छे हुनुहुन्छ उहाँसँग म पर्सनली भेट्न पाएँ भने उहाँको उमेर के छ प्लस विभिन्न कुराहरूलाई मैले आफैले कुरा गर्न पाएँ भने बल्ल मैले थाहा पाउँछु। सो इन्भाइरोमेन्टल कारण एउटा कारण के, अब घाम धेरै नलाग्ने, बिहा बाहिर चिसो चिसो छ, बिहान निन्द्रा त खुल्यो, ए चिसो रहेछ सुतिदिउँ अझै भनेर सुत्ने है, यो त एउटा भने विभिन्न कारणहरू छ। त्यही भएर जरुरी छैन कि कतै केही रोगै होस्, रोग नहुने पनि हुनसक्छ। त्यही भएर पहिला त भेटेरै कुरा गऱ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, है त। हस् थ्याङ्क यू सर। अर्को हाम्रो प्रश्न हुनुहुन्छ चन्दन श्रेष्ठ सरबाट। चन्दन सर, छोटो मिठो प्रश्न राखिदिनु होला। नमस्ते रमन सर। नमस्कार हजुर, नमस्कार। खुसी लाग्यो फेरि हजुरसँग भेट्न पाएँ। मैले हजुरलाई रा हजुरले यहाँनिर एउटा के भन्छ डिसिजन मेकिङको यो के भन्छ 3 नम्बरमा इम्पेयर्ड सोसाइटी वा फ्यामिली अकुपेसनल भन्ने कुरा गर्नुभएको थियो, र डिसेटिस्फ्याक्सन असन्तुष्टताले पनि निन्द्रा लाग्दैन भन्ने कुरा गर्नुभएको थियो, वा डिसिजन मेकिङको कमी भन्दै हुनुहुन्थ्यो, यसमा अलिकति प्रकाश पारिदिनुहुन्थ्यो कि भन्ने मेरो जिज्ञासा रह्यो। ओके, अलिकति यो चाहिँ सोचको लेभलको कुरा हो, म यसमा चाहिँ अलिकति भन्न चाहन्छु। स्पेसली सोचको लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि, जब इन्डिसाइसिभ खालको माइन्ड हुन्छ, कन्फ्युज खालको माइन्ड हुन्छ, डिसिजनमा नपुग्ने खालको माइन्ड हुन्छ, त्यस्तो माइन्डमा के हुन्छ भन्दाखेरि बेलुका सुत्न त गयो, अब त्यहाँ त्यो बेला के हुन्छ भन्दाखेरि वातावरणका विभिन्न डिस्ट्र्याक्सनहरू त रातिको टाइममा हुँदैन, बेडमा सुत्न गयो, अनि त्यस पछाडि दिनभरि अथवा कुनै पेन्डिङ प्रोजेक्टहरूको केहीको चलिरहेछ भने अब दिमागमा त्यो बारे सोचिराख्ने, कन्फ्युज माइन्डले यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि यो गरौँ, यसो गरे कसो होला, त्यसो गरे कसो होला भनेर सोचिराख्ने, कन्क्लुजनमा नआउने। अनि यसले गर्दा के हुन्छ भन्दाखेरि माइन्ड त चलिराख्यो, माइन्ड चलिराखेपछि के हुन्छ, निन्द्र लाग्नुमा समस्या आयो। यो भयो। अब अर्को मैले भनिहालेँ, स्पेसली नेपाली समाजमा राति खाना खाइसकेपछि अथवा खाना खाने बेला अथवा खाना खाइसकेपछि सँगै बस्ने बेला विभिन्न आफ्ना समस्याहरू डिस्कस गर्ने चलन हुन्छ, किन अरू बेला टाइम पनि भ्याइन्न डेफिनेटली, तर सकेसम्म आफ्नो समस्याहरू बरु बिहानको टाइममा गऱ्यो भने राम्रो, किनकि बिहानमा फ्रेस माइन्डमा सल्युसन आउन नि सजिलो हुन्छ परिवारसँग डिस्कस गर्दा। त्यो बेलुका डिस्कस गऱ्यो, प्रब्लम के हुन्छ भन्दाखेरि
एल्डरली एज ग्रुपमा अथवा जुन वृद्ध वृद्धाहरूको एज ग्रुपमा के हुन्छ भन्दाखेरि उहाँहरूले त्यो कुरालाई भित्रसम्म लिने टेन्डेन्सी बन्छ, यो चाहिँ शारीरिक रूपबाट हुन्छ। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब घरमा कोही जवान केटा छ भन्छ बा मेरो त कामै मैले त पाइनँ, यत्रो महिनौ महिना म काम खोज्दै हिँडेँ होइन मैले त कामै पाइनँ भनेर फ्रस्ट्रेसनको कुरा उसले त व्यक्त गरिदियो। तर उसले व्यक्त गरे उसलाई भन्दा उसलाई त टेन्सन हुन्छ नि, उसले त व्यक्त गर्यो तर उसको बुवालाई पनि त्यो कुराले अनि हैरान बनाउँछ, अनि बेडमा सुत्न गयो अनि त्यो कुरा सोचे गर्ने, जसले गर्दा चाहिँ निन्द्रा लाग्नमा समस्या भयो। यस्तो ट्रिटमेन्टलाई अब यस्तो अवस्थालाई म्यानेज गर्नमा कग्नेटिभ बिहेभियर थेरापीको भने सोचलाई नै सकेसम्म कसरी हामीले विस्तृत रूपबाट चेन्ज गर्न सकिन्छ भन्ने कुराहरूमा चेन्ज ल्याउन सकिन्छ। अब हजुर त बिके पनि हुनुहुँदो रहेछ, सो अलिकति भनिदिन्छु चन्दनजी है। कग्नेटिभ डिसोसिएन्स भन्छ, कग्नेटिभ डिसोसिएन्स भने अथवा कग्नेटिभ डिस्टर्सन भन्छ, यो भने चाहिँ सोचमै चेन्जेसहरू आउनु, सोचमै एक किसिमको नकारात्मक वृत्तिहरू हुनु, नकारात्मक विचारधारणाहरू हुनु अथवा सोच्ने शैलीमै केही समस्याहरू आउनु। एउटा सोच्ने शैलीको समस्यामा एउटा सानो उदाहरण दिन्छु कग्नेटिभ डिस्टर्सनको, म्याक्सिमाइजिङ भन्छ। के हो म्याक्सिमाइजिङ भने भन्दाखेरि सानो यत्रो कुरालाई यत्रो पहाड बनाउने है, सानो यत्रो कुरालाई यत्रो पहाड बनाउने। अनि यसले गर्दा के हुन्छ भन्दाखेरि धेरैजनामा हुन्छ यो चिन्ता गर्ने मान्छेहरूमा अझै बढिन्छ, वरि गर्नेहरूमा। अनि यसले गर्दा के हुन्छ भन्दाखेरि उहाँहरूले स्पेसली राति सुत्न जाने बेला चाहिँ उहाँहरूलाई अनि त्यसले समस्या गराउँछ। अथवा कहिलेकाहीँ के हुन्छ स्पेसली जति अझै उमेर ढल्किँदै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि बिचबिचमा निन्द्रा खुल्ने हुन्छ धेरै जसो पुरुषहरूमा, अनि बिचबिचमा निन्द्रा खुल्ने गरेर चाहिँ के हुन्छ भन्दाखेरि निन्द्रा खुल्यो त्यसपछि अनि सोचेर बस्ने, त्यही बारे सोचेर बस्ने। सो यो भयो। थ्याङ्क यू सो मच चन्दन सर। अर्को प्रश्न चाहिँ हाम्रो सुजाता आन्टीले हात अघि उठाइराख्नु भएको थियो। सुजाता आन्टी थ्याङ्क यू बिहानी, अनि थ्याङ्क यू डक्टर। म त एकदम लास्ट मिनटमा जोइन गरेको किनभने मेरो मुवा चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, 95 एन्ड अब भेरी मच इन्ट्रेस्टेड, किन यो चाहिँ एकदमै रेलेभेन्ट हो मुवाकोमा चाहिँ। अहिले यो स्लिपको मैले डिसअर्डर चाहिँ अलिक देखि नै रहेको छु, अनि I wanted to learn some more things before hajursanga I want to have a appointment so that kasari I can help her, because aile 3 hafta agadi CCU bata waha ghar aunu bhayo, dherai nai disorientation thiyo, rati din ta chutaunu sakena wale yaha sam kati choti hamilai nai chinnu garo bhayera thiyo, tara slowly for 3 weeks waha chai aligati cognitive unko bhanum ni क्यापेसिटी चाहिँ बढ्दै आएर अलिक राम्रो, तर सडन्ली हिजो फेरि त्यो पोल्युसनको कारणले हो कि अक्सिजन लेभल एकदम लो भयो अन्त भ्याटु रहेछ। सो अगेन एउटा चिज योपालि चाहिँ मैले डक्टरलाई म नै बस्नुपर्छ, चाहे त्यो आइसियु होस् या सिसियु होस् म नै हुनुपर्छ, किनभने सडन्ली न्यू फेसेस देख्दा चाहिँ 25 एकदमै आतिन्छ, अनि हस्पिटल भनेपछि एउटा वृद्धलाई चाहिँ के हुँदो रहेछ साइकोलोजिकली, ला मलाई त डर लाग्दो के पो भयो म घर फर्किने होइन कि भन्ने चाहिँ एउटा थटले नै। योपालि चाहिँ मैले रिक्वेस्ट गरेर म नै हामी नै आमासँग छौँ, सो सी इज मच मोर यु नो साइकोलोजिकली एन्ड बिहेभियरल वेमा चाहिँ मच मोर स्टेबल देन वाट सी वाज, तर वेन सी कम्स ब्याक होम कसरी चाहिँ हेल्प गर्नु सक्छ फर हर स्लिपिङ, बिकज राति चाहिँ धेरै मनको तपाईँले भनेको कुरा मनमा राखेको कुराहरू छन् त एकदम बरबर आउँछ, हुन त उहाँ एज अ यङ पर्सन अल्सो यु वुड बी थिङ्किङ अलाउड, कोही हुन्छ नि काम गर्दा ए मैले त्यो कहाँ राखेको छु, अलिकति उहाँकोमा त्यो चाहिँ छ। सो गर्दाखेरि उहाँ घर फर्केपछि मैले उहाँलाई कसरी हेल्प गर्न सक्छु टु यु नो स्लिप, बिकज स्लिप एकदमै इम्पोर्टेन्ट छ फर हर हेल्थ, कुनै पनि ह्युमन बिङको लागि स्लिप इज भेरी इम्पोर्टेन्ट, सो हजुरसँग एउटा अपोइन्टमेन्ट चाहिँ मलाई चाहिन्छ, आज नै भए पनि भोलि नै भए पनि ओभर एउटा त्यो चाहिँ भन्नलाई चाहिँ हो डक्टर, किनभने मेडिसिन
ओके आई विल बी विलिङ टु हेल्प म हेल्प गर्न तयार छु हजुरले बिहानीमा सुस्मितिजीसँग कन्ट्याक्ट गर्नुहोला अनि सी विल डेफिनेटली गिभ माई नम्बर एन्ड हुन्छ हजुर हस् थ्याङ्क यू अर्को प्रश्न रहेको छ हाम्रो दुर्गा थापा फुपूबाट उहाँको चाहिँ प्रश्न आई मिन पोस्ट मेनोपज एज नाउ दिस डेज वेनेभर आई वेक अप एट नाइट रेगुलरली आई वेक अप बिट्विन 1 and 1 to 2 AM आई एम आफ्टर द्याट आई कान्ट गो ब्याक टु स्लिप मोर ओभर आई डोन्ट फिल स्लिप डिप्राइभ द नेक्स्ट डे दिस वाज इन द केस अर्लियर वाट क्यान आई डु डाक्टर साहब ओके फर्स्ट अफ अल नमस्कार दुर्गाजी अनि हजुरको एज अलिक थाहा पाउनु पाए सजिलो हुन्थ्यो अनि हजुरले एकदमै टिपिकली मैले अघि नै भनेको थिएँ जब हामी सुत्न जान्छौँ सुत्न गएपछि स्पेसली यो 1 बजेको हाराहारीको टाइम पिरियड र अर्ली मर्निङ टाइम पिरियडमा चाहिँ निन्द्रा डिस्टर्ब हुने गर्छ भन्ने हजुर चाहिँ ठ्याक्कै टिपिकली त्यो उमा पर्नुहुन्छ अनि ओके ल ठिक छ बिकज अब अलिकति बुझ्नु होला पोस्ट मेनोपज एजमा चाहिँ एउटा कुराले अलिकति हैरान गर्छ स्पेसली मेनोपज कहिले भएको हो त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ युजली मेनोपज हुने टाइम मेनोपज भएको टाइम र मेनोपज भइसकेपछि केही समय स्पेसली 3-4 इयर्स चाहिँ एकदमै हैरानी चाहिँ हुन्छ महिलाहरूलाई तर जरुरी छैन सबैलाई हुन्छ कोही कोहीलाई चाहिँ हुन्छ त्यो हैरानीमा एउटा यो निन्द्राको समस्या आउनु एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो यो बाहेक अरू बाकी लक्षणहरू पनि हुन्छन् जस्तो कहिलेकाहीँ शरीर एकदमै तातो हुने त्यसपछि फेरि चिसो हुने भतभत पोल्या जस्तो हुने अरू पनि बाँकी समस्याहरू छन् म त यति मात्र भन्न चाहन्छु अनि अब यसमा के हुन्छ भन्दाखेरि निन्द्रा जब खुल्छ निन्द्रा खुलिसकेपछि निन्द्रा खुल्नमा पनि विभिन्न कारणहरू हुन्छन् हो एकदमै 2 इयर्स भन्नुभयो एकदमै ठिक भन्नुभयो मैले भनिहालेँ 3-4 वर्ष चाहिँ हैरानी नै हुन्छ है सो के भन्दाखेरि एउटा त अब बुझिहाल्नुभयो प्राकृतिक कुरा भयो किन महिनावारी सुक्नु नै थियो सुक्यो महिनावारी सुकेपछि यो समस्याहरू आयो अब यसमा अर्को कुरा चाहिँ के थाहा पाउनुपर्ने छ भन्दाखेरि प्राकृतिक भएको हुनाले कतिपय ठाउँमा यो हर्मोनको इस्यु हुन्छ अब हर्मोनको इस्युलाई कुनै दबाईले ठ्याक्कै मिलाउन सक्ने भन्ने चाहिँ हुँदैन तर कहिलेकाहीँ केही कुरालाई चाहिँ अलिकति दबाई छ भनेको जसले चाहिँ अलिकति मद्दत गरिदिन सक्छ स्पेसली पोस्ट मेनोपज पिरियडमा जब यस्तो हुन्छ त्यही भएर दुर्गाजी म चाहिँ हजुरसँग पर्सनली कुरा गर्न चाहन्छु हजुरसँग हजुरलाई खालि यो निन्द्रा मात्र नभएर निन्द्रा बाहेक पनि अरू केही समस्या छ भने म हजुरलाई अनि त्यो बारे अझै राम्ररी सल्लाह दिएर पर्सनल लेभलबाट सल्लाह दिएर त्यसपछि अगाडि के गर्ने भन्ने बारेमा एकदमै राम्ररी सल्लाह दिन सक्छु बिकज हजुरको केस भनेको नितान्त हर्मोनसँग रिलेटेड हो यो बुझ्नु होला खालि नितान्त हजुरको चाहिँ अरू कुनै रोग भन्दा पनि हर्मोनसँग रिलेटेड हो डेफिनेटली हेयरफल मैले भनिहालेँ सो महिलाको हर्मोनले महिलाको एउटा जीवनकालमा एउटा फेजसम्म एउटा जीवन चलाइराखेको हुन्छ अनि महिनावारी सुकिसकेपछि के हुन्छ त्यो हर्मोन त अब कम भयो एकैचोटि शरीरमा अरू पनि विभिन्न कुराहरू हुन्छ हजुरले हेयरफल भन्नुभयो त्यो साथसाथै हड्डीहरू कमजोर हुने लेगामेन्टहरू कमजोर हुने जसले गर्दा तल्लो ढाडहरू दुख्ने त्यो बाहेक अलिकति थकानहरू महसुस गर्ने कहिलेकाहीँ मन आत्तिने कहिलेकाहीँ छटपटी हुने शरीर पोले जस्तो हुने सो यस्ता विभिन्न समस्याहरू छन् त्यही भएर आई थिङ्क हामी पर्सनल्ली नै कुरा गरौँ अनि पर्सनल लेभलमा कुरा गरेर मैले अझै हजुरसँग अरू बाँकी बारे समस्याहरू बुझेर अनि त्यसपछि म हजुरलाई अलिकति हेल्प गर्न सक्छु किनभने मैले भनिहालेँ हजुरको केस चाहिँ अलिकति हर्मोनसँग रिलेटेड हुन्छ अनि हर्मोनसँग रिलेटेड केसमा चाहिँ हामीले त्यसलाई पनि एड्रेस गर्नुपर्छ न कि खालि निन्द्रालाई मात्र कन्सिडर गरेर ओके हजुर खालि मैले भने खालि निन्द्रा मात्र होइन हर्मोनलाई पनि कन्सिडर गर्नुपर्छ है त हुन्छ हजुर हस् थ्याङ्क यू हस् थ्याङ्क यू दुर्गा फुपू हाम्रो डक्टर रमनसँग कोही कनेक्ट गर्न चाहनुहुन्छ भने हामी बिहानीलाई भन्दा हुन्छ विल कनेक्ट यु विथ डक्टर रमन यसै गरी अर्को कोही प्रश्नहरू छ होला हजुरहरूको हजुरहरूको के प्रश्न छ भने दिस इज द राइट टाइम डक्टर रमन इज हियर
हुन्छ प्रणाम सर, प्रेम अङ्कल पछि हजुरको प्रश्न राख्नुहोस् न है। प्रेम अङ्कल हजुरले केही भन्न चाहनुहुन्छ? प्रेम अङ्कल हजुर म्युटमा हुनुहुन्छ। गुड इभिनिङ, नमस्कार सबैजनालाई। मेरो नाम प्रेम सुब्बा, नमस्कार। अनि डक्टर कोइरालालाई थ्याङ्क यू, इट वाज अ वन्डरफुल अनि एकदमै युजफुल प्रेजेन्टेसन थियो। म छोटकरीमा एउटा क्वेसन, अस्ति मैले यो अस्तिको हाम्रो बिहानी अर्गनाइज गरेको एग्रेसिभ बिहेभियर सम्बन्धी एल्डरलीमा, त्यो सम्बन्धी उसमा पनि यो स्लिपको प्याटर्नहरूको कुरा स्टार्ट भएको थियो। मेरो एउटै क्वेसन त्यो रिपिट गर्छु, यहाँको पनि भ्यू पोइन्ट सुनौँ। सर्टन बायोलोजिकल रिदम राति सुत्दाखेरि 8 to 9 hours भन्ने एउटा कन्भिनियन्ट अथवा अप्टिमल एउटा रिक्वायरमेन्ट छ स्लिपको, होइन? अब इन प्रिन्सिपल नाइट सिफ्ट वर्करहरूले रातभरि काम गरेर दिउँसो उनीहरू सुत्छ, इन प्रिन्सिपल त्यसले केही बेफाइदा नहुनु पर्ने हो नि। इन्भाइरोमेन्ट मात्रै यदि क्वाइट छ र आफ्नो एउटा कोठामा गएर सुत्छ भने त इन प्रिन्सिपल त हामी साइन्टिफिकली पनि त्यसले केही फरक नपार्ने पर्ने हो, तर मेरो विचारमा पार्छ होला। अनि अनि यहाँ के यहाँको एक्सपर्ट एडभाइस के छ नाइट वर्करहरूको लाइफ, अरू अर्डिनरी जुन चाहिँ के अरे नाइट रातिको समयमा जब 8 घन्टा 9 घन्टा सुत्छ, तर त्यो नाइट वर्करहरू चाहिँ रातभरि काम गरेर दिउँसो 8 घन्टा सुत्छ भने त्यसमा केही फरक हुन्छ हेल्थ? ओके, भेरी स्पेसिफिक। या एन्ड म अलिकति स्पेसिफिकली अलिकति वैज्ञानिक रूपको कुरा गर्छु। हरेक व्यक्तिको जुन 24 घन्टाको मैले कुरा गरेँ, त्यो 24 घन्टालाई सर्काडियन रिदम भन्छ। त्यो 24 घन्टामा 7-8 घन्टाको स्लिप भने सबैको टाइम उही टाइम हो भन्ने चाहिँ हुँदैन, यो बुझ्नु होला। कोही नाइट क्रोनोटाइपका हुन्छन् भने कोही मर्निङ क्रोनोटाइपका हुन्छन्, कसैको क्रोनोटाइपै चेन्ज हुन्छ। क्रोनोटाइप भने चाहिँ के भन्दाखेरि, जस्तो सिम्पल इक्जाम्पल भन्छु, कोही राति मात्र पढ्न सक्छन् कि, राति 2-3 बजीसम्म, कोही भने बिहानै उठेर 3-4 बजे उठेर पढ्नुपर्छ। सो उनीहरूको क्रोनोटाइप त्यसरी चेन्ज भएको हुन्छ। त्यो चेन्ज गराउनमा व्यक्ति आफ्नै पनि रोल हुन्छ, व्यक्ति आफैले बुझेको हुन्छ म चाहिँ कुन बेलाको लागि बनेको रहेछु भन्ने कुरा। त्यो बुझेपछि व्यक्तिलाई त्यति समस्या चाहिँ हुँदैन। तर हजुरले स्पेसिफिकली नाइट सिफ्ट वर्करको पनि कुरा गर्नुभयो, त्यसमा पनि यदि व्यक्तिले पहिला बुझ्नुपर्छ आफू कस्तो खालको व्यक्ति हो, त्यो भयो भने त्यो व्यक्तिलाई त्यति समस्या हुँदैन। तर यदि त्यो व्यक्तिले नाइट सिफ्ट गर्दाखेरि आफूले आफ्नो ड्युरेसन र क्रोनोटाइपलाई पनि ब्यालेन्स गर्न सकिएन भने चाहिँ समस्या आउने चाहिँ हुन्छ डेफिनेटली। त्यो समस्या कसैलाई तुरुन्तै देखिन सक्छ, मतलब 1-1.5 वर्षमै देखिन्छ, कसै कसैलाई केही वर्षपछि देखिन्छ। आइल जस्ट गिभ यु इक्जाम्पल। अनि अर्को कुरा, यसमा के एउटा अर्को ठुलो रोल छ प्ले गर्ने छ, त्यो चाहिँ बायोलोजिकल साइकोलोजिकल र सोसल रोलले एकदमै ठुलो प्ले गर्छ। त्यो बेला त्यो व्यक्तिको शारीरिक अवस्था कस्तो थियो, जस्तो एकदमै हेल्दी छ 22 को उमेरमा, 24 को उमेरमा प्रेग्नेन्ट भयो, नाइट सिफ्ट काम गर्ने, बायोलोजिकल अवस्था त कमजोर छ, बायोलोजिकल अवस्था कमजोर भएपछि त्यसले समस्या ल्याउँछ, अथवा प्रेग्नेन्सी सिद्धिसक्यो, बच्चालाई दुध खुवाउने टाइम चलिरहेको छ, त्यो बेला नाइट सिफ्टमा काम गर्न जानु पर्यो, नाइट सिफ्टमा गएपछि के भयो, उनीहरूको निन्द्रा डिस्टर्ब हुन थाल्यो। त्यो बेला बायोलोजिकली पनि उनीहरू अलिकति पोर कन्डिसनमा थिए, बायोलोजिकली शारीरिक रूपबाट पोर कन्डिसनमा छन्, हर्मोनल लेभलबाट अलिकति कम्प्लिटली डिफ्रेन्ट लेभलमा छन्। त्यसले गर्दा के हुन्छ फेरि यस्तो हो, हुन त हरेक अङ्गको पो विभिन्न विभिन्न डाक्टर भने शरीर त एउटै हो नि, होइन? सो के हुन्छ भन्दाखेरि, अब शारीरिक असर मात्र भयो भन्दैमा त्यसले हर्मोनलाई असर गर्छ भन्ने गर्दैन भन्ने त हुँदैन। सो त्यसले हर्मोनलाई असर गर्छ, हर्मोनलाई असर गर्यो, हर्मोनले दिमागलाई असर गर्छ, दिमागलाई असर गर्यो, भावनाहरू चेन्ज हुन थाल्छन्, भावनाहरूलाई असर गर्यो, सोसल लाइफ डिस्टर्ब हुन थाल्छ। समग्रमा शरीरलाई बुझ्ने हो भने डेफिनेटली गर्न सक्छ, तर
व्यक्ति कुन अवस्थामा छ आफ्नो जीवनको त्यो पनि धेरै म्याटर गर्छ। अनि अर्को कुरा एज फ्याक्टर, व्यक्तिको एज फ्याक्टरले पनि धेरै रोल प्ले गर्छ। जस्तो आई विल जस्ट गिभ यू एक्जाम्पल, है मैले एउटा स्लाइडमा राखेको पनि थिएँ र यो अलिकति बुझ्नु होला। मैले भन्न खोजेको के भन्दाखेरि स्लिपको समस्या भयो भनेर जति वृद्ध वृद्ध आउनुहुन्छ नि कम्प्लेन लिएर, त्योभन्दा बढी यङहरू आउँछन्, यो बुझ्नु होला। किन भन्दाखेरि यङहरूको 7-8 घन्टाको त उनीहरूको निन्द्रा हुन्छ, तर वृद्ध वृद्धहरूले त एक्सेप्ट गरिसक्नुपर्छ, ए हामी त 4-5 घन्टा मात्र सुत्छौँ है भनेर। यसले गर्दा उहाँहरूभन्दा बढी अक्सा म त सुत्नै सकिनँ, 2 घन्टा मात्र सुत्छु भनेर 34-35 वर्षकाहरू कहिलेकाहीँ मौका हुनुहुन्छ, होइन? अनि उहाँहरूलाई बढी समस्या हुन्छ। सो डेफिनेटली त्यो जब सिफ्ट चेन्ज हुन्छ नि, सिफ्ट चेन्ज भएपछि विभिन्न मान्छेहरूलाई समस्या आउने चाहिँ हुन्छ। तर कस कसैले ट्रेन गर्छन्, अब कसले ट्रेन गर्छन्, आई विल गिभ यु इक्जाम्पल, डक्टर नर्सेसहरूले चाहिँ आफैले आफैलाई ट्रेन गर्छन्। कसरी ट्रेन गर्छन्, अब वी हेभ टु गो फर आवर नाइट ड्युटिज, हाम्रो नाइट ड्युटिजहरू हुन्छ जहाँ चाहिँ हामीले आफूलाई आफूलाई ट्रेन गर्छौँ। कसरी ट्रेन गर्छौँ भन्दाखेरि, पहिला त हामीले हाम्रो स्लिपलाई प्याटर्नलाई बुझाइ हुन्छौँ। जस्तो आई विल जस्ट डिस्कस माई स्लिप प्याटर्न, म यदि 11 बजे सुतिनँ भने, समयमा सुतिनँ भने मलाई 1 बजेसम्म निन्द्रा लाग्दैन, र यदि म 1 बजेसम्म सुतेन भने म 5 बजेसम्म सुत्न सक्दिनँ। मेरो बायोलोजिकल रिदम यस्तो छ, है? त यो मैले किन डिस्कस गरेँ भन्दाखेरि, यो बुझ्नु होला, मेरो क्रोनोटाइप मैले बुझेको छु, म अर्ली नाइट क्रोनोटाइपवाला मान्छे हो, मलाई 10 बजेतिर सुत्नै पर्छ, 10-10:30 सम्ममा। तर म जब नाइट ड्युटिजहरूमा हुन्छु, मैले त्यसलाई कसरी ब्यालेन्स गरेँ त, यो म अलिकति बुझाउँछु। मैले कसरी ब्यालेन्स गर्छु भन्दाखेरि, मेरो पिक पिरियड सुत्नुपर्ने भने त 1 बजेबाट रहेछ, सो मैले 1 बजे नै पाइनँ भने पनि म 2 बजेबाट कमसेकम 4 बजेसम्म चाहिँ म सुत्दै गर्छु। हल्का फुल्का लाइट स्लिप, फोन आइहाल्यो, केही आइहाल्यो, बोलाइहाल्यो, इमर्जेन्सी केही पर्यो भने उठिहालिन्छ, त्यसपछि फेरि म अनि आफ्नो वर्कमा जाने गर्छु। नर्सेसहरूको हेर्नुहुन्छ भने नर्सेसहरू पनि नाइट सिफ्टमा, एउटै नर्स रातभरि उठ्दैन, सिफ्टमा काम गर्नुपर्छ। 2 बजेसम्म एउटाको सिफ्ट हुन्छ, 2 बजेपछि अर्कोको सिफ्ट हुन्छ। ओके हजुर, थ्याङ्क यू सो मच डाक्टर रमन एन्ड प्रेम अङ्कल। अब चाहिँ हामी 2 मात्रै प्रश्न लिन्छौँ, टाइम पनि हाम्रो सकिन लागेको छ। चन्दन सरले के भन्दै हुनुहुन्थ्यो, चन्दन सर पछि हामी अब 1 मात्रै प्रश्न लिन्छौँ। रमन सर, अघि हजुरले टेन्सनको कुरा गर्नुभएको थियो, जस्तै पाको उमेरको मान्छेहरूलाई चाहिँ टेन्सनको कुराहरू नराख्ने, वा जस्तै छोराले जब पाएन भने टेन्सन हुन्छ भन्ने, त्यो टेन्सनको विषयमा कम्युनिकेसन्सलाई कसरी गर्ने होला? जस्तै बुढाबुढीलाई पैसाका कुरा गरेन भने, घर बिक्री गर्दिन भन्ने कुरा गर्यो भने चाहिँ उहाँहरूलाई टेन्सनै हुन्छ, अनि उहाँहरूलाई कोठा सफा गरेन भन्यो भने चाहिँ खुसी हुन्छ, सामान सारेन भने खुसी हुन्छ। अब छोराछोरीहरूलाई सामान सार्नुपर्ने हुन्छ, फोहोर भइरहेको हुन्छ, सफा गर्नुपर्ने हुन्छ, वा पैसाको अभाव हुन्छ, त्यही भएर सम्पत्ति बेच्नुपर्ने हुन्छ। अब यो बिचमा चाहिँ कसरी सम्बन्ध गर्ने, वा कसरी अन्डरस्ट्यान्डिङ डेभलप गर्ने, किनभने नगरेसम्म त त्यहाँनिर वे आउटै छैन, किनभने उहाँहरूले वैकल्पिक उपाय दिन सक्नुहुन्न, र तैँले नै गर भनेर पनि निर्णय दिन सक्नुहुन्न। अनि हामीले त्यस्तो कन्डिसनमा त्यही कुरालाई बार बार दोहोऱ्याएर एउटा डिबेट हुने कन्डिसन्स हुन्छ, र त्यसले गर्दा उहाँहरूलाई टेन्सन हुन्छ। अब त्यो टेन्सन, उहाँ एकजनालाई टेन्सन हुँदैन भन्यो भने परिवार सबैले टेन्सन बोकेर बस्नु पर्यो। अब यसलाई कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ, वा यसको केही वे आउट दिने, वा यस्तो काउन्सिलर हामीले पाउन सक्छौँ कि भनेर मैले सल्लाह लिनु खोजेको। ओके ओके चन्दनजी, यो प्रश्न अलिकति आजको हिसाबबाट म अलिकति जवाफ दिन चाहन्छु। मैले आजको प्रस्तुति चाहिँ खासमा निन्द्रा सम्बन्धी थियो, सो मैले भन्न के खोजेको, यो अझै हजुरले पनि बुझ्नु होला है, रातिको टाइममा दिमागलाई उत्तेजित गर्ने नगरौँ, यो भन्न खोज्यो। त्यही भएर जति पनि टेन्सन बढाउने कुरा छ नि, त्यो राति धेरै सल्लाह नगरौँ भनेर भनेको। स्लिप हाइजिनमा खासमा सिकाउने चाहिँ यो हो कि टेन्सनलाई सल्भ त गर्नु पऱ्यो नि, टेन्सनलाई सल्भ गरेन भने त फेरि जीवन कसरी अगाडि बढाउने, होइन? सल्भ त गर्नु पऱ्यो नि, हो मैले भन्न खोजेको चाहिँ त्यो, सल्भ त गर्नै पऱ्यो नि, नगरेर त भएन, तर त्यसलाई सल्भ गर्ने एउटा टाइम चाहिँ सेट गर्नु पऱ्यो कि कुरा गर्नलाई, मैले त्यो भन्न खोजेको, है? सो त्यो
कुरा गर्ने नगर्ने त हुँदै होइन नि, डेफिनेटली कुरा गर्ने, तर त्यो कुरा गर्ने टाइम फ्रेम चाहिँ सकेसम्म चाहिँ इभिनिङ टाइम फ्रेमबाट नाइट टाइम फ्रेम चाहिँ नबनाऊ भनेको. किन भन्दाखेरि जस्तो बेलुका परेपछि एक्सर्साइज धेरै नगर्ने, बेलुका परेपछि यस्ता दिमाग धेरै चलाउनु पर्ने कुराहरू नगर्ने. किन भन्दाखेरि त्यसले उत्तेजनामा लग्यो, उत्तेजित दिमाग सुतोस् कसरी त, होइन हो. सो टाइम फ्रेमको कुरा गरे हो है त. आई होप एन्सर पाउनुभयो है. ल थ्याङ्क यू. हस् थ्याङ्क यू चन्दन सर. कसैको केही प्रश्न छ, हामी अब एउटा मात्रै प्रश्न लिन्छौँ. यदि हजुरको केही प्रश्न छ भने चाहिँ हजुरले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ. वी क्यान अलवेज कनेक्ट यर क्वेसन टु डाक्टर रमन. कसैको प्रश्न छ भने भनिहाल्नुहोस्. नोबेल अङ्कल हजुर फेरि केही भन्न चाहनुहुन्छ? अङ्कल अनम्युट गर्नुहोस् न. नोबेल अङ्कल नोबेल अङ्कलले अनम्युट गर्दै गर्नुहुँदाखेरि चाहिँ सुजाता आन्टीको प्रश्न लिँदै गरौँ न त हामी. हजुर थ्याङ्क यू सुजनाजी. डक्टर साहब एउटा अझै कुरा, यो भन्नुभयो नि स्लिप भनेको एउटा एकदमै बढी निन्द्रा लाग्नु भनेको पनि एउटा डिप्रेसनको साइन. त्यो चाहिँ मैले मुवामा चाहिँ अलिक देखिरहेको छु. प्राय बिहान सिज इन द हस्पिटल, घरमा चाहिँ त्यति गर्नुहुन्न किनभने यहाँ चाहिँ एउटा उहाँको स्केड्युल छ एन्ड सी इज भेरी भेरी रेगुलर विथ अ स्केड्युल के, खानेको, उठ्नेको, बस्नेको, न्युज पेपर पढ्नेको, वकिङको. तर हस्पिटलमा चाहिँ लास्ट टाइम पनि मैले याद गरेँ, एकदमै बढी के आई कन्ट्याक्ट गर्नुहुन्न होइन, जब बोलिरहेछ अनि एकमा हेर्ने अनि अनि आमा खानु न औषधी भन्दाखेरि राखेर कि त टोलाएर हेर्छ. सो अलिकति हस्पिटलको त्यसमा चाहिँ अलिक उहाँ त्यस्तै गर्नुहुन्छ बिहेभियर गर्दा. मैले चाहिँ के गर्नु सक्छु अहिले उहाँलाई चाहिँ यसो हेल्प गर्नु लागि, जस्ट यु नो अब बोल्दा अथवा मैले के गर्नु पर्यो भने चाहिँ. अब म डक्टर प्लस एउटा अटेन्डेन्टको हिसाबबाट कुरा गर्छु है, दुईवटा हिसाबले अलिकति बुझ्नु होला. डक्टरको हिसाबले चाहिँ हजुरले जुन आमालाई 10-15-20 दिन अगाडिको कन्डिसन जुन भन्नुभयो र होपफुली अहिले पनि आमा डिसओरिएन्टेड हुनु भने डेफिनेटली उहाँको शरीरमा केही कुराहरूको कमी कमजोरी छ, त्यो भएर भयो. जब पनि डिसओरिएन्टेड भइन्छ, डिसओरिएन्टेड भएपछि स्लिपमा प्रब्लम आउँछ. कस्तो स्लिपमा प्रब्लम भन्दा पनि दुईवटा किसिमको अवस्था हुन्छ, एउटा त या त सुत्दै नसुत्ने या त अत्यधिक धेरै सुत्ने, दुईवटा कन्डिसन हुन्छ है. यो चाहिँ डक्टर हिसाबको कुरा भयो. अब अटेन्डेन्टको हिसाबबाट चाहिँ के यो बुझ्नु होला, डेफिनेटली त्यो कन्डिसन भइसकेपछि डक्टरलाई राम्ररी रिपोर्टिङ गर्ने, अनि डक्टरलाई रिपोर्टिङ गरिसकेपछि डक्टर साहब निन्द्रा यस्तो छ, साँझ पर्न थालेपछि यो एकदमै नोट गर्नु होला है सुजाताजी, साँझ पर्न थालेपछि कन्फ्युजनको अवस्था बढ्दै जान्छ, साँझ पर्न थालेपछि डिसओरिएन्टेसन बढ्दै जान्छ. ओके, किन यसलाई सनडाउन भन्छ कि, जब घाम अस्ताउँछ तब कन्फ्युजन र डिसओरिएन्टेसन बढ्दै जाने हो. हजुर डाक्टर, अनि यो नोट गर्नु होला, जरुरी छैन त्यो कन्फ्युज र डिसओरिएन्टेड भयो होला मान्छे चाहिँ नसुतेर बस्ने अथवा उत्तेजितै भएर बस्ने होइन, लट्ठ भएर पनि बस्ने हुनसक्छ, ड्राउजी भएर पनि बस्ने हुन सक्नुहुन्छ. ओके, सो अटेन्डेन्टको हिसाबले चाहिँ यो जानकारी एउटा राखेको राम्रो, अनि नोटिफाई गर्ने डक्टरलाई कि डक्टर साँझ पर्न थालेपछि चाहिँ अलिक कन्फ्युज हुन थाल्नु हो. ओके, यो एउटा कुरा याद गर्ने. अनि अर्को चाहिँ के भन्दाखेरि, कन्फ्युज पनि ग्रेडेसन हुन्छ, अब यो अझै राम्ररी बुझ्नु होला. के ग्रेडेसन भन्दाखेरि, पहिला केमा कन्फ्युजन हुन्छ, पहिला कन्फ्युजन हुन्छ समयमा, त्यसपछि कन्फ्युजन हुन्छ ठाउँमा, त्यसपछि कन्फ्युजन हुन्छ व्यक्तिमा. यो भने के, यो भने पहिला सुरु समयमा कन्फ्युजन हुन्छ भने यो अहिले दिन हो कि रात हो कि के हो, त्यसपछि कन्फ्युजन त्यसपछि कन्फ्युज हुन्छ म कुन ठाउँमा छु. अनि त्यसपछि कन्फ्युजन हुन्छ है त. सो यो थाहा पाएर अनि अनि सुधार कसरी हुन्छ यो पनि बुझ्नु होला. सुधार हुने तरिका पनि ठ्याक्कै त्यसरी नै हुन्छ, पहिला सुधार हुन्छ व्यक्ति थाहा पाउन थाल्ने, त्यसपछि म कुन ठाउँमा छु भन्ने थाहा पाउन थाल्ने, लास्टमा बल्ल के समय छ भन्ने थाहा पाउन थाल्ने.
मैले यो यो चाहिँ एकदमै अब प्र्याक्टिकली नै डक्टर कुनै पढेको थिएन तर आफ्नै फ्यामिलीमा भएकोले गर्दा आई नोटिस दिस चेन्जेस द्याट्स व्हाई आई वान्ट टु मीट हर एन्ड जस्ट डिस्कस हाउ आई क्यान हेल्प हर 95 आई डोन्ट वान्ट हर टु बी मेडिकेशन अन आई एम नॉट इंटरेस्टेड इन गिविंग हर एनी स्लीपिंग टैबलेट्स हजुरले मेलाटोनिनको जुन कुरा गर्नुभयो छोरीले कोरियाबाट आमा पिस्तामा एकदमै राम्रो रहेछ बोजूलाई पिस्ता दिनुहोस् राति भनेर सो पिस्ता चाहिँ दिइराछु अब थोरै पिस्ता मात्रै सो एज आई डोन्ट नो कति दिनु मिल्छ त्यो चाहिँ सोधौँ भने चाहिँ थियो पिस्ता हैन धेरै पनि दिन मिल्दैन किनभने पचाउन गाह्रो हुन्छ त्यही भएर 4 देखि 5 वटा मात्र four पिस्ता सम्म दिन सक्नुहुन्छ All right, thank you. She's diabetic. It's okay. She's diabetic and she's got hypertension, slight. Age-related, oh, you think? So four is enough. Okay, I'll give her four. Maine to hospital pani lagyeko thyo, bistaro. Because I don't want her to be on drugs. Yeah. So I'm really interested in the natural way of getting her, you know, living her life, whatever she has with us. मैले दबाई बारेमा एउटा पनि मेन्सन गरिनँ बिकज आई डोन्ट वान्ट टु है दबाई दबाई बारे आई एम भेरी ग्रेटफुल टु बिहानी दिस इज एक्ज्याक्टली व्हाट आई वान्ट किन बिहान मात्र व्हेन आई वाज टकिंग टु माय फ्यामिली अनि दे मेरो एकजना बहिनीले मेबी यु नो ड्रग्स को एन्ड आई एम नॉट इंटरेस्टेड इन स्लीपिंग ट्याब्लेट्स के I don't believe in, I mean, medicine khanu parcha to a limit, but not that you become a cabbage. Yeah. You should be alive, you should be able to do your normal thing. You know, live your life, Manu, thanks. And I really want her to live a very healthy, long life. So, surely. Yes, doctor, I'll soon get in touch with you. Thank you, doctor. Yeah, and my prayers with your mother that she becomes well. All right? Take care, bye-bye. Yes, thank you. Yes, thank you, doctor. Thank you. Thank you so much, Pratha Aunty. अहिले टेक्निकल प्रब्लम फेस गरिराख्नु भएको छ हाम्रो किशोर अङ्कलले केही छैन नोबेल अङ्कल वी क्यान अलवेज कनेक्ट यु विथ डाक्टर रमन र यदि अब हजुरको केही प्रश्न छैन भने चाहिँ आजको लागि हामी सेसन अन्त्य गर्न चाहन्छौँ थ्याङ्क यू सो मच पार्टिसिपेन्ट थ्याङ्क यू जिरोबेटिङ फ्यामिली एन्ड अदर पार्टिसिपेन्ट फर जोइनिङ द सेसन टुडे भेरी स्पेसल थ्याङ्क यू टु डाक्टर रमन डिस्पाइट अफ बिजी स्केड्युलहरूले आज टाइम दिनुभयो हामीलाई सो यति भन्दै आज हामीहरू सेसन अन्त्य गर्दैछौँ थ्याङ्क यू सो मच टेक केयर एन्ड ह्याप्पी होली थ्याङ्क यू टेक केयर ह्याप्पी होली हस् ल ह्याप्पी होली हस् थ्याङ्क यू सो मच थ्याङ्क यू